सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गरिदिनु भएर हाम्रो आत्मालाई नरकबाट बचाइदिनु भएको हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वर पिताज्यूले महान उपकार गरिदिनु भएको छ, धन्यवाद चढाउँछौँ। यो समयमा यसु प्रभुज्यूको अमूल्य पवित्र रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई प्रभुज्यूको अगाडि सँगै भेला भएर प्रभुज्यूको प्रशंसा गर्न, महिमा गर्न, वचन अध्ययन गर्न, संगति गर्न दिनुभएको छ, धन्यवाद चढाउँछौँ। यो समय प्रभुज्यू हामीहरूको बीचमा हुनुहुन्छ भनेर विश्वास गर्छौँ। हामीहरू प्रत्येकजनालाई जाँचिदिनुहोस्, परमेश्वरज्यूको दयालु हातले सम्हालिदिनुहोस्। अझै झन प्रशस्तताको अनुग्रहले, जीवनले, सत्यको वचनले हामीहरूलाई पवित्र बनाएर बलियो बनाइदिनुहोस्। सरुवा रोग कोरोनाको कारण हामीहरू सबैजना स्वतन्त्रसँग एक ठाउँमा भेला भएर संगति गर्न पाएको छैन, तर आज पनि हामीहरूलाई भेला भएर संगति गर्न दिनुभएको छ। प्रभुजीलाई धन्यवाद चढाउँछौँ। सँगै भेला हुन नसक्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षा गरिदिनुहोस्। समय र अवस्था अनुसार प्रभुजीले दिन चाहनु भएको वचन, अनुग्रह र शक्तिले हामीहरूलाई बलियो बनाइदिनुहोस्। सबै ठाउँमा भएको मण्डलीहरूसँग प्रभुज्यू नै सँगै रहिदिनु भएर सहयोग गरिदिनुहोस्। अब चाँडै आउनुहुने प्रभुज्यूको प्रतीक्षा गरेर हामीहरूलाई प्रभुज्यूको दृष्टिमा योग्य हुनुपर्ने कुराहरू झन् सिकाइदिनुहोस्। हाम्रो बाँकी जीवनलाई परमेश्वरज्यूको इच्छा पूरा गर्न, महिमा गर्न डोराइदिनुहोस्। बिरामी अवस्थामा भएको दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूले नै चाँडै निको बनाइदिनुहोस्। परीक्षामा परेको, कमजोरी मन भएकोहरू सबैजनालाई हेरचाह गरिदिनुहोस्। प्रभुज्यूको शक्तिशाली हातले बलियो बनाइदिनुहोस्। एकजना पनि पतन नहुने गरी प्रभुज्यूको वचनले सान्त्वना दिनुहोस्। भोलिदेखि हुने शरद ऋतुको संयुक्त बाइबल गोष्ठीमा पनि धेरै मानिसहरूलाई डोराइदिनुहोस्। अगाडि मुक्ति पाएको हामीहरू सबैजनालाई यो काममा सहकर्मी हुन डोराइदिनुहोस्, सहयोग गरिदिनुहोस्। प्रार्थना गर्न, परिश्रम गर्न, परमेश्वरज्यूको ठुलो काम गर्न सक्न सहयोग गरिदिनुहोस्। यो समयमा हामीहरूलाई दिन चाहनु भएको प्रभुज्यूको वचन अनि हामीहरूले गर्नै पर्ने कामहरू झन् सिकाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ, आमेन। धन्यवाद र स्वागत छ। बाइबलको वचन हिब्रूको पुस्तक 11 अध्यायको 4 र 5 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। हिब्रू 11 अध्यायको 4 र 5 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। हिब्रू 11 अध्यायको 4 र 5 पदको वचनलाई म पढ्नेछु। हिब्रू 11 अध्यायको 4 र 5 पदको वचनलाई म पढ्नेछु। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कहिल्यै भन्दा अझ ग्रहण योग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। यहाँसम्म मात्रै पढ्नेछौँ। कोरोना रोगको कारण यो वर्ष धेरै समस्या भएको छ। मानिसहरू धेरै जनाले दुःख पाएको छ।
धेरै मानिसहरू मरिसकेको पनि छ। संसारभरि नै धेरै मानिसहरूले कोरोना रोगको कारण दुःख, कष्ट, पीडा पाएको छ। धेरै समस्याहरू भएको छ। कोरोना रोगको विपत्ति किन भएको होला भनेर मैले पनि विचार गरेको छु। तपाईहरुले पनि विचार गर्नुभएको छ होला। परमेश्वरज्यू हामीहरूको साथमा हुनुभएको छ। परमेश्वरज्यूले संसारलाई शासन गर्नुहुन्छ। यो संसारमा भइरहेको काममा, घटनामा परमेश्वरज्यूको योजना छ भनेर हामीहरूले बुझेको छ। यो संसारमा यस्तो समस्या, घटना किन भएको हो भने हामी क्रिस्चियनहरूलाई दुईवटा कुराहरू सिकाइदिनु भएको छ। यो कुराहरू परमेश्वरज्यूले हामीहरूलाई स्पष्टसँग देखाइदिइरहनु भएको छ। पहिलो कुरा चाहिँ यो संसारको अन्त्यको समयको चिन्ह मत्तीको सुसमाचार 24 अध्याय र लुकाको सुसमाचार 21 अध्यायमा भन्नुभएको जस्तै ठाउँ ठाउँमा अनिकाल, भूकम्प र महामारी हुनेछ। यो सबै प्रसव वेदनाको सुरु मात्र हो भन्नुभएको छ। येशू प्रभुज्यूको दोस्रो आगमन र यो संसारको अन्त्यको चिन्हको कुरा गर्नु भएर, अन्त्यको समयमा विभिन्न प्रकारको चिन्हहरूको कुरा गर्नु भएर प्राकृतिक विपत्तिको यो तीनवटा कुराहरू भन्नुभएको छ। विभिन्न ठाउँमा अनिकाल, भूकम्प र महामारी हुन्छ भन्नुभएको छ। हामीहरूले राम्रोसँग थाहा भएको अनुसार संसारको विभिन्न ठाउँमा अनिकाल भएको छ। जलवायु दूषित भएको कारण, जलवायु परिवर्तन भएको कारण, अनिकाल भएर खानेकुराको अभाव भएको कारण संसारको विभिन्न ठाउँको मानिसहरू भोकमरी भएको छ। खान नपाएर मरेको मानिसहरू पनि धेरैजना भएको छन्। हामीहरूले चाहिँ यस्तो अनुभव कोरिया देशमा पाएको छैन, तर यो घटना भएको छ। भूकम्प विगत समयमा पनि थियो, तर अहिले झन झन धेरै ठुलो भूकम्पहरू संसारको ठाउँ ठाउँमा भइरहेको छ। अब संसारको सबै मानिसहरूले भूकम्प थाहा पाएको छ। महामारी रोग, सरुवा रोग विगत समयमा पनि थियो। संसारको विभिन्न ठाउँको मानिसहरू महामारीको कारण मरेको थियो, समस्याहरू भएको थियो। ती घटनाहरूले मानिसहरूलाई ठुलो प्रभाव पारेको थिएन, त्यति हृदयमा प्रभाव भएको थिएन। यस्तो घटनाहरू सधैँ भइरहेको कुराहरू हो। हाम्रो समयमा संसार अन्त्य हुन्छ होला र भनेर विचार गर्ने मानिसहरू पनि हुन सक्छन्। मानिसहरूलाई विगतको घटनाहरूले प्रभाव नभएको कारण अहिले सारा संसारभरि नै एकैचोटि अति नै प्रभावकारीसँग यो महामारीले दुःख, कष्ट, समस्याहरू धेरै भएको छ। मानिसहरू मरिरहेको पनि छ। धेरै मानिसहरूलाई ठुलो समस्या भएको छ। यो समस्याहरूलाई मानिसहरूको बुद्धिले, विज्ञानले, वैज्ञानिकले, पैसाले पनि नियन्त्रण गर्न सकेको छैन। मान्छेको बुद्धिले, तरिकाले, विकासले पनि समाधान गर्न सक्दैन। आँखाले नदेख्ने सानो भाइरसले पनि मानिसहरूलाई मारिरहेको छ। तर मानिसहरूले के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर अझैसम्म पनि बुझेको छैन। मानिसहरूले गर्न सक्ने काम धेरै सानो छ भनेर बुझ्न सक्छौं। हामीहरूले स्पष्टसँग बुझेको कुरा के हो भने अब झन् ठुलो समस्या हुन्छ। ठाउँ ठाउँमा अनिकाल, भूकम्प र महामारी हुन्छ। अब झन् अर्को ठुलो विपत्ति हुन्छ। लडाई र लडाईको हल्ला हुन्छ। प्रकाशको पुस्तकमा हेर्नुभयो भने लडाई भएर पृथ्वीमा एकै क्षणमा पृथ्वीको 3 भागको 1 भाग मरेको कुरा भन्नुभएको छ। अन्तिम लडाई आर्मागेड्डनमा हुन्छ अनि सबै सिद्धियो
भन्ने आवाज निस्कन्छ भन्नुभएको छन्। यो घटनाहरू हाम्रो समयमा हुने सम्भावना धेरै छ। यसकारण हामी क्रिस्चियनहरूलाई अनुशासनमा जिउन, संसारिक शारीरिक मन त्याग्न यस्तो विपत्तिहरू दिनुभएको हो। परमेश्वरजीले यो चेतावनी दिनुभएको हो। यसकारण यो संसारमा मिठो खाएर सुख विलासीको जीवन धेरै लामो समयसम्म जिउने विचारहरू सबैजनाले त्याग्नु पर्छ। यो संसारमा सुरक्षा छैन। एक दिन 1000 वर्ष चाहिँ परमेश्वरजीले सहेर धैर्यवान हुनुभएको कारण के हो भने कोही पनि नष्ट नहोस्, सबैजनाले पश्चाताप गरून् भनेर दिनुभएको समय हो। मानिसहरूलाई पाप गरेर जिउन, मन परी जिउन दिनुभएको समय होइन। हामीहरूले यो कुराहरू राम्रोसँग बुझेको छ। मानिसहरूले यो कुरालाई बुझ्नै पर्छ। मुक्ति लिएको क्रिस्चियनहरू पनि मन बरालिएर परमेश्वरज्यूसँग र संसारसँग ओहोर दोहोर गर्नेहरू धेरैजना छन्। त्यस्तो जीवन जिउनु हुँदैन। यसकारण अब येशू प्रभुज्यूको दोस्रो आगमन धेरै नजिक छ भनेर हामीहरूले बुझेर येशू प्रभुज्यू जहिले आउनु भए तापनि भेट्न तयार भएर बस्नुपर्छ। लुकाको सुसमाचार 17 अध्यायको 34 देखि 36 पदमा हेर्नुभयो भने त्यस बेला दुईजना खेतबारीमा काम गरिरहेको हुन्छ। एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिदिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्को छोडिनेछ। त्यस रात दुईजना एउटै ओछ्यानमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ भन्नुभएको छ। दिउँसो बिहान बेलुकी राति जहिले भए पनि प्रभु येशूज्यू अचानक आउनु भएको समयमा आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूलाई प्रभु येशूजीले उठाएर लानुहुन्छ। आत्माको मुक्ति नलिएको मानिसहरूलाई चाहिँ छोडिराख्नुहुन्छ। त्यसपछि अन्तिम महासङ्कष्ट भएर नरक कुण्डमा जानुपर्छ। हामीहरूले अति नै ध्यान दिनुपर्ने कुरा के हो भने मैले पाएको मुक्ति साँचो मुक्ति हो कि होइन जाँच्नुपर्छ, निश्चित गर्नुपर्छ। म अरू मानिसहरू जस्तै भावनाको, कल्पनाको, रीतिविधिको, मानिसले बनाएको धर्म कर्मको जीवन जिउने मानिस पो हो कि क्रिस्चियन जीवन आफ्नो आत्माको मुक्ति पाएको मानिसले त्यसरी जिउँदैन। यो कुरालाई ध्यान दिनुपर्छ। संसारिक कुरा होइन, संसारिक मानिसले भनेको कुरा जस्तो होइन। परमेश्वरजीले हाम्रो आत्मा बचाउनको लागि आफ्नो एक मात्र छोरालाई क्रुसमा मर्न लगाउनु भएको छ। पवित्र आत्माज्यूले यो सत्य तथ्य हामीहरूलाई बुझ्न, विश्वास गर्न दिनुभएको छ। अहिले पनि धैर्य गरेर पर्खिरहनु भएको छ। मानिसहरूले परमेश्वरज्यूको योजना, परमेश्वरज्यूको हृदयदेखिको इच्छालाई बुझेको छैन। आत्माको मुक्ति पाएको छु भन्ने मानिसहरूले पनि ध्यान दिएको छैन। संसारिक मानिसहरू जस्तै भएर सुख विलासीको जीवन जिउने प्रयास गर्दैछ। सुसमाचार प्रचार चाहिँ समय भयो भने मात्र गरेको जस्तो गर्नेहरू छन्। गर्न मन लागेन भने उसले यसरी पनि गर्दैन। यसरी जिउनु हुँदैन। येशू प्रभुजीले हाम्रो आत्मा बचाउनको लागि मरिदिनु भएको छ। हामीहरूलाई यो सुसमाचार प्रचार गर्न धेरै मानिसहरूले मरिदिनु भएको छ। हाम्रो पनि अब प्रचार गर्न जिम्मा छ। अर्को कुरा, यो दुःख कष्टले हामीहरूलाई परमेश्वरजीले दिनुभएको शिक्षा छ। परमेश्वरजीले इस्राएलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिनुभएको थियो। मिश्रीहरूको जेठा जेठा छोराहरू विपत्तिबाट मारेको थियो। इस्राएलीहरूलाई थुमाको रगतबाट बचाइदिनु भएको थियो। मिश्रीहरूको दासत्वबाट उनीहरूलाई स्वतन्त्र बनाएर परमेश्वरजीले प्रतिज्ञा गरिदिनु भएको देशमा डोर्याउनु भएको थियो। यो कुराले के कुरा देखाइदिनु भएको छ भने हामीहरूलाई शैतानको हातबाट, पापबाट छुटाउनको लागि येशूज्यू मरिदिनु भएर येशूज्यूको रगतले हामीहरूलाई बचाइदिनु भएको छ। परमेश्वरज्यूले इस्राएलीहरूलाई डोराउनु भएको देश परमेश्वरज्यूले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको कनान देश हो। यो कुरा अनन्तको स्वर्गको दृश्य पनि हो। इस्राएलीहरू मिश्र देशबाट निस्केर आउने बित्तिकै कनान देशमा पुगेको थिएन। 40 वर्षसम्म उजाड स्थानमा जिउनु परेको थियो। यो कुराले के कुरा सिकाउनु भएको छ भने मुक्ति लिएपछि हामीहरूलाई स्वर्गमा जाने दिनसम्म तालिम दिनुहुन्छ, जाँच्नुहुन्छ, बलियो बनाउनुहुन्छ भन्नुभएको कुरा हो। व्यवस्थाको पुस्तक 8 अध्यायमा हेर्नु भयो भने परमेश्वरजीले इस्राएलीलाई उजाड स्थानमा धेरै दुःख कष्ट भोग्न लगाउनु भएको थियो।
उनीहरूले परमेश्वरज्यूको वचन पालना गर्छ कि गर्दैन, यो कुरा जाँच्नको लागि यसरी दुःख भोग्न लगाउनु भएको थियो भन्नुभएको छ। भोकाउनु भएको थियो, तिर्खाउनु भएको थियो, मन्न खुवाउनु भएको थियो, चट्टानबाट पानी निकालेर पिउन दिनुभएको थियो। दिउँसो बादलको खामोले, राति आगोको खामोले उनीहरूलाई सुरक्षा गरेर डोर्याउनु भएको थियो। तर इस्राएलीहरूले अलिकति दुःख पायो भने परमेश्वरजीले विरोध गरेको थियो। मिश्र देशमा नै छोडिदिएको भए राम्रो हुने थियो, उजाडी स्थानमा मार्नलाई हामीलाई ल्याएको हो भनेर परमेश्वरज्यूको विरोध गरेको थियो। परमेश्वरज्यूको दास मोसाको विरोध गरेर मोसालाई मार्न खोजेको थियो। मिश्र देशमा फर्केर जाउँ भनेको थियो। कनान देशमा गएर मिश्र देशमा फर्केर गएको मान्छे एकजना पनि थिएन, किनभने इस्राएलीहरू र मिश्रीहरूको बीचमा लाल समुद्र भएको कारणले जान र आउन सक्दैन। नयाँ गरेर फेरि जन्मेको छ भने फेरि संसारमा फर्केर जान सक्दैन। मिश्र देशमा फर्केर जाउँ भन्ने मानिसहरू सबै मरेको थियो। यो कुराले के सिकाउनु भएको छ भने ताडनको दण्ड छ भनेर सिकाउनु भएको छ। आज्ञाकारी नम्र भएको भए चाँडै कनान देशमा जान पाउने थियो। 40 वर्षसम्मको ओहोर दोहोर जीवन जिउनु पर्ने थिएन। मुक्ति लिएको मानिसहरूको मन पनि चञ्चले दोधार हुन्छ। आज्ञाकारी हुन मन पर्दैन। आँखाले देखेको संसारको कुराको आशामा जिउने इच्छा पनि हुन्छ। परमेश्वरज्यू कहाँ केही पाइला बढाउँछन् अनि फेरि संसारतिर पनि पाइला अगाडि बढाउँछन्। जाने फर्किने काम गर्ने मानिसहरू धेरै छ। यस्तो काम गर्नु हुँदैन, यसरी जिउनु हुँदैन। इस्राएलीहरूलाई उजाडी स्थानमा धेरै दुःख कष्ट दिनुभएको कारण के हो भने कहिलेसम्मको लागि हो भने उनीहरूलाई जाँच्नको लागि थियो। उनीहरूले परमेश्वरज्यूलाई त्यागेर जिउनै सक्दैन भन्ने कुरा नबुझेसम्मको लागि थियो। मिश्र देशतिर फर्केर हेर्ने मानिसहरू सबै मर्ने समयसम्मको लागि थियो। परमेश्वरज्यूले उनीहरूलाई बलियो बनाउन यसरी जाँच्नु भएको थियो। यो कुराहरूले हामीहरूलाई शिक्षा दिनुभएको छ। यो कुराहरू हामीहरूसँग सम्बन्ध छ। उनीहरूले परमेश्वरज्यूको विरोध गरेको समयमा विषालु सर्पले पनि ढसेर उनीहरूलाई मारेको थियो। अमालेकीहरूले मौका पाउने बित्तिकै इस्राएलीहरूसँग लडाईँ गरेको थियो। यस्तो कुराहरू हाम्रो दैनिक जीवनमा पनि हुन्छ। मुक्ति लिएर केही पनि काम नगरिकन परमेश्वरज्यूको अगाडि जान्छु भन्ने विचार गर्नु हुँदैन। परमेश्वरज्यू हामीहरू सँगै हुनुहुन्छ अनि दुःख दिनुहुन्छ, तर दुःखलाई जित्ने शक्ति पनि दिनुहुन्छ। दुःखको समयमा हामीहरूलाई हेरचाह पनि गरिदिनुहुन्छ। समस्या भएको समयमा निराश हुनु हुँदैन। प्रभुज्यूलाई झन भरोसा गर्नुपर्छ, झन धेरै प्रार्थना गर्नुपर्छ, आज्ञाकारी जीवन जिउनुपर्छ, परमेश्वरज्यूको वचन धेरै पढ्नुपर्छ, पालना गर्नुपर्छ। परमेश्वरज्यूको इच्छा अनुसार जिउनको लागि प्रयास गर्यो भने परमेश्वरज्यूले नै हामीहरूलाई सुरक्षा गरिदिनुहुन्छ। यसकारण यस्तो समस्याहरूबाट पनि हामीले ठिक कुराहरू धेरै सिक्नुपर्छ, बुझ्नुपर्छ। आज चाहिँ पढेको वचनबाट सबै मानिसहरूको पहिलो पुर्खा आदमले पाप गरेको कारण अदनको बगैँचाबाट निकालिदिएपछि आदमको छोराहरू मध्ये हाबिलले चाहिँ थुमाको बलिदान परमेश्वरज्यूलाई चढाएपछि विश्वासद्वारा धर्मी ठहरिएको कुरालाई अध्ययन गर्नेछौँ। आदमबाट जन्मेको मान्छेहरू मध्ये विश्वासद्वारा धर्मी भएको पहिलो मान्छे हाबिल हो। हामीहरू पनि नरकमा जानुपर्ने पापीहरू भएको थियो, तर येशू ख्रीष्टको बलिदानको रगतले पाप क्षमा भएको सत्य तथ्यलाई विश्वास गरेर मुक्ति पाएको छ। रोमीको पुस्तक 3:24 परमेश्वरज्यूका अनुग्रहको वरदानले येशू ख्रीष्टमा भएको मुक्तिद्वारा तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ भन्नुभएको छ। पाप क्षमा पायो, धर्मी ठहरियो भनेको आत्माको मुक्ति हो। सबैभन्दा पहिला मुक्ति लिएको मानिस हाबिल हो। त्यसपछि आदमको सन्तानहरू मध्ये हनोकले परमेश्वरज्यूलाई प्रसन्न पारेको कुराको पुष्टि पाएको थियो। हनोकलाई परमेश्वरज्यूले जिउँदै स्वर्गमा उठाइ लानुभयो भन्नुभएको छ। नमरिकन जिउँदै परमेश्वरज्यू कहाँ गएको मानिसहरू
हनोक र एलिया हो। विश्वासद्वारा धर्मी ठहरिएको मानिस आत्माको मुक्ति पाएको मानिस विश्वासद्वारा परमेश्वरजीलाई खुसी बनाउने मानिस हुनुपर्छ। यो पुष्टि पाएको हुनुपर्छ। सबै दाजुभाइ दिदीबहिनीहरूले विश्वासद्वारा धर्मी ठहरिएको निश्चित हुनुपर्छ। धर्मी भएको निश्चित भएपछि केही पनि काम नगरिकन चुपचापसँग स्वर्गमा जानु हुँदैन। विश्वासद्वारा आत्माको मुक्ति पाएको धर्मी भएकोहरूले विश्वासद्वारा परमेश्वरजीलाई खुसी बनाउनु पर्छ। मरेर परमेश्वरजीको अगाडि गए पनि अथवा हनोक र एलियाले जस्तै जिउँदै परमेश्वरजीमा गए पनि यो भन्दा अगाडि अब हामीहरूले परमेश्वरजीलाई खुसी बनाउने मान्छे बन्नुपर्छ। यो पुष्टि पाएको हुनुपर्छ। हामीहरूले आफ्नो आत्माको मुक्ति पाउनु भन्दा अगाडिसम्म चाहिँ हामीहरू परमेश्वरजीदेखि अलग भएको दुष्ट पापी शत्रु भएको थियो, क्रोधको सन्तान भएको थियो। तर कृपामा धनी परमेश्वरजीले आफ्नो महान प्रेमद्वारा यसु ख्रीष्टद्वारा हामीहरूलाई नरकबाट बचाइदिनु भएको छ। यसकारण अब बाँकी जीवनले परमेश्वरजीलाई खुसी पार्नु पर्छ। यो स्वाभाविक जीवन हो। परमेश्वरजीलाई खुसी पारेको मान्छे हनोक भनेर पुष्टि भएको थियो। यसकारण आज हनोकको जीवनको माध्यमबाट परमेश्वरजीलाई खुसी पार्ने जीवनको सम्बन्धमा वचन बताउने छु। परमेश्वरजीलाई खुसी पार्ने जीवन के हो? हामीहरूले परमेश्वरजीलाई किन खुसी पार्नु पर्छ? हामीहरूले परमेश्वरजीलाई खुसी पार्नु पर्ने कारणहरू धेरै छन्। सबैभन्दा पहिलो कारण चाहिँ हामीहरूलाई नरकको दण्डबाट बचाइदिनु भएको यसु प्रभुज्यूले परमेश्वरज्यूलाई खुसी पार्नु भएको छ। मत्तीको सुसमाचार 3 अध्यायको 17 पदमा हेर्नु भयो भने यसुज्यूले यर्दन नदीमा बप्तिस्मा लिएर पानी भित्रबाट माथि निस्कनु हुँदा स्वर्गको ढोका खोलेर स्वर्गबाट यो बानी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भन्नुभएको छ। स्वर्गबाट आवाज सुनाउनु भएको थियो। वास्तवमा यसुज्यू सुरुदेखि नै परमेश्वरज्यूको छोरा हुनुहुन्थ्यो, परमेश्वरज्यूलाई प्रसन्न पार्ने छोरा हुनुहुन्थ्यो। यो कुरा किन भन्नुभएको हो भने यसुज्यू हाम्रो आत्मा बचाउनको लागि मुक्तिदाता हो र आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूको लागि यसुज्यू उदाहरण पनि हुनुभएको हो। यसुज्यूले यर्दन नदीमा बप्तिस्मा लिएर पानी भित्रबाट माथि निस्कनु हुँदा स्वर्गको ढोका खोलियो भनेको यसुज्यू मरिदिनु भएर बौरी उठिदिनु भएको कारण परमेश्वरज्यू र मानिसको बीचको शत्रुता हटाइदिनु भएको छ। स्वर्गको ढोका खोलिदिनु भएको छ। परमेश्वरज्यूको पवित्र आत्मा आउनु भएको छ। त्यसपछि परमेश्वरज्यूले साक्षी दिनु भएको छ, यिनी मेरो प्रिय पुत्र हो, यिनीसँग म अति प्रसन्न छु भन्नुभएको छ। यो वचन यसुज्यूलाई मात्र भन्नुभएको वचन होइन, यसुज्यूको माध्यमबाट आफ्नो आत्माको मुक्ति लिएको सबै मानिसहरूलाई पनि भन्नुभएको परमेश्वरज्यूको वचन हो। यसकारण हामीहरूले पनि आफ्नो आत्माको मुक्ति लिने बित्तिकै परमेश्वरज्यूको प्रिय छोरा भएको छ। छोरा भएकोहरूले अब परमेश्वरजीलाई खुसी पारेको पुष्टि पाउनुपर्छ। मत्तीको सुसमाचार 17 अध्यायमा एउटा उच्च पहाडमाथि यसुज्यूको रूप परिवर्तन भएको समयमा मोसा र एलिया पनि प्रकट हुनु भएको थियो। त्यसपछि परमेश्वरज्यूको आवाज पनि सुनेको थियो, यिनी मेरा प्रिय पुत्र हो, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा तिमीहरूले सुन भन्नुभएको थियो। यो उच्च पहाडमा यसुज्यू मोसा र एलिया भेटेर कुरा गर्नु भएको थियो। मोसा चाहिँ अगमवक्ताहरूको प्रतिनिधित्व गर्ने व्यक्ति हो र एलिया चाहिँ अगमबानीको प्रतिनिधित्व गर्ने व्यक्ति हो। व्यवस्थाको प्रतिनिधित्व र भविष्य वक्ताको प्रतिनिधित्व हो। यसुज्यू व्यवस्था र अगमवक्ताको काम पूरा गर्न आउनु भएको व्यक्ति हो। यसुज्यूले व्यवस्था र अगमवक्ताको काम पूरा गरिदिनु भएको छ। मोसा र एलिया पुरानो करारको प्रतिनिधित्वहरू हो। यसुज्यूले यरुशलेममा गएर म मर्नुपर्छ भनेर भन्नुभएको थियो। अब हामीहरूले मोसाको कुरा एलियाको कुरा सुन्नु पर्दैन, परमेश्वरज्यूको छोरा यसुज्यूको कुरा सुन्नु पर्छ। यसुज्यू मर्नको लागि तयार भएको समयमा फेरि पनि
परमेश्वरज्यूले म यिनीसँग अति प्रसन्न छु भन्नुभएको छ। हामीहरूले येशूज्यूले भन्नुभएको वचनलाई ध्यान दिएर सुन्नुपर्छ र पालना गर्नुपर्छ। यूहन्नाको सुसमाचार 8 अध्यायको 29 पदमा मलाई पठाउनुहुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्छु भनेर येशूज्यूले भन्नुभएको छ। हाम्रो मुक्तिदाता येशूज्यूले परमेश्वरज्यूलाई प्रसन्न पार्ने काम सधैँ गर्दछु भन्नुभएको छ। मलाई एक्लै छोड्नु भएको छैन भन्नुभएको छ। यो कुराले हामीलाई के सिकाउनु भएको छ भने हामीहरूले पनि परमेश्वरज्यूले प्रसन्न पारेको कुरा पुष्टि गर्नुपर्छ भनेको हो। परमेश्वरज्यूले प्रसन्न पार्ने मानिस हुनुपर्छ भन्नुभएको हो। हामीहरूले परमेश्वरज्यूले प्रसन्न पार्नुपर्ने कारण के हो भने हामीहरू हाम्रो पापको कारण अनन्त नरकमा जानै पर्ने मानिस भएको थियो, तर उहाँले हामीहरूलाई त्यो नरकबाट बचाइदिनु भएको छ। हामीहरूलाई स्वर्गको अनन्त जीवन दिनुभएको छ। हामीहरूलाई परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। यसकारण हामीहरूले पनि परमेश्वर पिताजीलाई प्रसन्न बनाउनै पर्छ। मलाई जन्माएर राम्रोसँग हुर्काउनु भएको बुबा आमालाई राम्रोसँग आदर गरेर खुसी बनाउने मानिसको कर्तव्य हुन्छ। बुबा आमाको भन्दा झन अति नै उच्च महान प्रेम र उपकार परमेश्वरज्यूको अनुग्रह हो। बयान गर्न नसक्ने कुरा दिनुभएको छ। यसकारण परमेश्वरज्यूलाई प्रेम गरेर परमेश्वरज्यूलाई खुसी बनाउनु पर्ने हाम्रो कर्तव्य हो, स्वाभाविक जीवन हो। रोमीको पुस्तक 8 अध्यायको 32 पदमा परमेश्वरजीले आफ्नो पुत्रलाई बाँकी राख्नु भएन, तर हामीहरू सबैका निम्ति उहाँलाई दिनुभयो भन्नुभएको छ। परमेश्वरजीले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी नराखिकन मानिसको पापको ज्याला तिरिदिन क्रुसमा मर्न दिनुभएको यो उपकारको ऋणलाई हामीहरूले सबै तिर्न सक्दैन। यसकारण अब हामीहरूले गर्नुपर्ने काम के हो भने परमेश्वर पिताज्यूले आफ्नो अनुग्रहबाट उपकारबाट हाम्रो आत्मालाई सित्तैमा बचाइदिनु भएको छ। उहाँलाई खुसी बनाउने काम अब हामीले गर्नुपर्छ। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ भन्नुभएको छ। यसकारण अबको हाम्रो बाँकी जीवन परमेश्वर पिताज्यूको उपकारको ऋण तिरेर जिउनु पर्छ। गलातीको पुस्तक 1 अध्यायको 10 पदमा पौल प्रेरितले के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरज्यूको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म क्रिस्टको दास हुने थिएन भन्नुभएको छ। म आफूलाई खुसी पार्न होइन, मानिसलाई खुसी पार्न होइन, परमेश्वरज्यूलाई खुसी पार्न जिउनु पर्छ। कुनै एक दिन मर्ने यो शरीरलाई खुसी पारेर सुख विलासमा राख्नको लागि जिउनु हुँदैन। 1 थेसलोनिकी 2 अध्यायको 4 पदमा मानिसलाई खुसी पार्न होइन, तर हाम्रो हृदय जाँच्नु हुने परमेश्वरज्यूलाई खुसी पार्नलाई हामी बोल्दछौँ भन्नुभएको छ। अबको हाम्रो बाँकी जीवन मानिसलाई खुसी पार्न जिउने जीवन होइन। हाम्रो आत्मालाई बचाइदिनु भएर हाम्रो साथमा रहनु भएर हाम्रो हृदयलाई जाँच्नु हुने परमेश्वरज्यूलाई खुसी बनाउनु पर्छ। परमेश्वरज्यूलाई खुसी पार्नु पर्ने अर्को कारण के हो भने अब हामीहरू यो संसारमा जिउने समयमा पनि परमेश्वरज्यू हरेक समय हामीहरू सँगै रहिदिनुहुन्छ, हामीहरूलाई सहयोग गरिदिनुहुन्छ, हामीहरूलाई डोराइदिनुहुन्छ, हामीहरूलाई सुरक्षा गरिदिनुहुन्छ। मत्तीको सुसमाचार 28 अध्यायको 20 पदमा हेरा म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भन्नुभएको छन्। हामीहरूको आत्मा बचाइदिनु भएर उहाँको राज्य स्वर्गमा जाने दिनसम्म, संसारको अन्त्यसम्म हामीहरू सँगै रहनुहुने येशू प्रभुज्यू हो। पौल प्रेरितले मलाई स्वर्गमा जाने दिनसम्म उहाँले उद्धार गर्नुहुन्छ, डोर्याउनुहुन्छ भन्नुभएको छ। भजन संग्रहको पुस्तकमा दाउदले मलाई मृत्युको दिनसम्म परमप्रभुले डोर्याउनुहुन्छ भन्नुभएको छ। मलाई सुरक्षा गरेर डोर्याउनु हुने परमेश्वरज्यूलाई हामीहरूले खुसी बनाउनै पर्छ। भजन संग्रहको पुस्तक 23 अध्यायको 3 पदमा उहाँले मेरो आत्मालाई पुनर्जीवित पार्नुहुन्छ,
उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भन्नुभएको छ। मेरो आत्मालाई पुनर्जीवित पार्नु भएर परमेश्वरजीले आफ्नो नाउँको लागि धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ। यसकारण हामीहरूले उहाँलाई खुसी पार्नै पर्छ। अर्को कारण के हो भने अब चाँडै हामीहरूलाई स्वर्गको राज्यमा लानुहुन्छ। परमेश्वरज्यूसँग स्वर्गमा अनन्त समय आनन्दसँग जिउन लानुहुन्छ। हामीहरूलाई स्वर्गको जीवित आशा दिनुभएको छ। यसकारण परमेश्वरज्यूलाई हामीहरूले खुसी बनाउनु पर्छ। हिब्रूको पुस्तक 12 अध्यायको 28 पदमा हेर्नुभयो भने हामीहरूले हल्लाउन नसकिने राज्य पाएको छ भन्नुभएको छन्। यो संसार कुनै एक दिन हल्लिएर नष्ट हुन्छ, आकाश पनि हल्लिएर नष्ट हुन्छ, सबै नष्ट हुन्छ। यो संसार र यो आकाश नष्ट हुन्छ, तर हामीहरूले कहिले पनि नहल्लिने नष्ट नहुने परमेश्वरज्यूको राज्य स्वर्गको प्रतिज्ञा पाएको छ। हल्लाउन नसकिने परमेश्वरज्यूको राज्य पाएको कारण हामी कृतज्ञता हुनुपर्छ। यसकारण भक्ति र भयसाथ परमेश्वरज्यूलाई ग्रहणयोग्य हुने खुसी हुने आराधना चढाउनु पर्छ। परमेश्वरज्यूको अनन्तको स्वर्गीय राज्य हामीहरूलाई प्रतिज्ञा गरिदिनु भएको छ। यसकारण हामीहरूले परमेश्वरज्यूको सेवा गर्न सक्छौँ। भक्ति र भयसाथ भनेको परमेश्वरज्यूको सेवा गर्ने तरिका भन्नुभएको हो। भक्ति र भयसाथ भनेको अब पाप नगर भन्नुभएको हो। परमेश्वरज्यूबाट मन अर्को ठाउँमा नलगाओ भन्नुभएको कुरा हो। परमेश्वरज्यूलाई ग्रहण योग्य आराधना चढाउनु पर्छ भनेको कुरा, परमेश्वरज्यूलाई खुसी हुने सेवा गर्नुपर्छ भन्नुभएको कुरा हो। अर्को कुरा परमेश्वरज्यूलाई खुसी पार्नुपर्ने कारण के हो भने अब चाँडै आउनुहुने प्रभुजीको अगाडि हामीहरूले काम गरेको अनुसार हामीहरूले लेखा दिनुपर्छ अनि हामीहरूले प्रतिफल पनि पाउँछ। मत्तीको सुसमाचार 16 अध्यायको 27 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। मत्तीको सुसमाचार 16 अध्यायको 27 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। मत्तीको सुसमाचार 16 अध्यायको 27 पददेखि 17 अध्यायको 3 पदसम्मको वचन सँगै पढ्नेछौँ। 16 अध्यायको 27 पददेखि 17 अध्यायको 3 पदसम्म सँगै पढ्नेछौँ। मत्ती 16 को 27 देखि 17 को 3 पदसम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरू मध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन। एक पदलाई सँगै पढ्नेछौँ। यसको 6 दिनपछि यसुले पत्रुस, याकुब र तिनका भाइ योहन्नलाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानु भयो। 2 पदलाई पनि सँगै पढ्नेछौँ। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य झैँ चम्क्यो। 3 पदलाई पनि सँगै पढ्नेछौँ। र उहाँको वस्त्र प्रकाश झैँ सेता भए अनि मोसा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। यतिसम्म मात्र पढ्नेछौँ। येशूज्यूले यहाँ अति नै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। म आफ्नो पिताज्यूको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउँछु भनेर येशूज्यूले आफ्नो दोस्रो आगमनको कुरा गर्नुभएको छ। त्यस बेला हरेक मानिसले गरेको काम अनुसार प्रतिफल दिन्छु भन्नुभएको छ। इन्साफको कुरा पनि गर्नुभएको छ। यसकारण येशू प्रभुजी आउनु भएपछि अनुग्रहको समय पनि अन्त्य हुन्छ। आफ्नो आत्माको मुक्ति नलिएको मानिसले अब मुक्ति पाउने मौका पाउँदैन। क्रिस्चियनहरूले पनि येशू ख्रीष्टको लागि जिउने मौका अन्त्य हुन्छ। अब इन्साफ मात्रै बाँकी हुन्छ। उहाँले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनुहुन्छ। प्रकाशको पुस्तक 20 अध्यायको 12 पददेखि 15 पदमा हेर्नु भयो भने मुक्ति नलिएको हरेक मानिसको मृतकहरूको काम अनुसार इन्साफ भयो, तिनीहरूलाई दोस्रो मृत्यु अग्निकुण्डमा फालियो भन्नुभएको छ। यो ठाउँ नरक आगोको कुण्ड हो। जीवनको पुस्तकमा नाम
लेखिएको नभेटाएकोहरू सबैजना आगोको कुण्डमा फालियो भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति नलिएको मानिसहरू नरकको लागि इन्साफमा जानुपर्छ। उसले गरेको काम अनुसार इन्साफ हुन्छ भनेको कुरा के हो भने उसले गरेको पाप अनुसार उसले ती सबै पापको दण्ड अनन्तको नरकमा अनन्त समय भोग्नु पर्छ भनेको हो। अर्को कुरा पनि के हो भने आत्माको मुक्ति लिएको मानिसहरूले पनि यसु प्रभुज्यूको न्याय आसन अगाडि खडा हुनुपर्छ। 2 कोरिन्थी 5:10 हामी सबै क्रिस्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ भन्नुभएको छ। हामी सबै भनेको आफ्नो आत्माको मुक्ति लिएको सबै मानिसहरूलाई भन्नुभएको हो। सबैजनाले आफूले गरेको काम अनुसार असल वा खराब प्रतिफल पाउँछ। आत्माको मुक्ति लिएको समयदेखि प्रभुजीको अगाडि जाने दिनसम्म शरीरले गरेको काम अनुसार प्रतिफल पाउँछ। शरीरले प्रभुजीको इच्छा अनुसार जिएको र नजिएको प्रतिफल, शरीरले पवित्र आत्माजीको इच्छा अनुसार जिएको र नजिएको प्रतिफल, आफ्नो मन परि जिएको अनुसार र प्रभुजीको लागि जिएको अनुसार हुने न्यायलाई असल र खराबको प्रतिफल पाउने न्याय भनेको छ। यो न्याय नरकमा पठाउने न्याय होइन। आफ्नो आत्माको मुक्ति लिएको छ भने यो मुक्ति रद्द हुँदैन, मुक्ति गुम्दैन, नरकमा जानु पर्दैन। तर आफ्नो आत्माको मुक्ति लिएपछि क्रिस्चियनहरूको जीवनको चाल अनुसार परमेश्वरज्यूले इनाम दिनुहुन्छ। प्रकाशको पुस्तक 22:12 हेरा म चाँडै आउँदैछु, हरेक मानिसले उसले गरेको काम अनुसार दिने प्रतिफल मसँग छ। हरेक मानिसले गरेको कामको प्रतिफल दिन्छु भन्नुभएको छ। प्रभुज्यूको न्याय आसन अगाडि सबैजना खडा हुनुपर्छ। यसकारण मुक्ति लिएको क्रिस्चियनहरूले पनि प्रभुज्यूको अगाडि खडा हुन तयार हुनुपर्छ। ठिक जीवन जिउनु पर्छ, स्याबास पाउने जीवन जिउनु पर्छ। यसु ख्रीष्टले न्यायको कुरा गर्नु भएर यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन भन्नुभएको छ। यहाँ खडा हुनेहरू भनेको त्यो समयमा त्यहाँ हुनुभएको चेलाहरूलाई भन्नुभएको थियो। यो कुरा गर्नुभएको 6 दिनपछि पत्रुस, याकुब र याकुबको भाइ योहन्नालाई लगेर एउटा उच्च पहाडमाथि जानु भएको थियो। त्यहाँ येशूज्यूको रूप परिवर्तन भएको थियो। त्यहाँ येशूज्यूको रूप सूर्य झैं चम्केको थियो। येशूज्यूको वस्त्र प्रकाश झैं सेतो भएको थियो। येशूज्यू अचानक तुरुन्तै महिमामयमा परिवर्तन भएको थियो। त्यसपछि उहाँको छेउमा मोसा र एलिया पनि देखेको थियो। पत्रुस, याकुब र यूहन्नाले यो दृश्य त्यहाँ स्पष्टसँग देखेको थियो। यहाँ खडा हुनेहरू मध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन भन्नुभएको कुरा पूरा गरिदिनु भएको छ। धेरै जसो मानिसहरूले यो वचन पूरा भएको छैन भन्छन्। चेलाहरू मरेको धेरै वर्ष भइसक्यो तर येशूज्यू अझै पनि आएन भन्छन्। वचन नबुझेको कारण यसरी भनेको हो। येशूज्यूले पछि हुने कुराहरूलाई अगाडि नै उदाहरण दिएर देखाइदिनु भएको छ। बाइबलमा हेर्नुभयो भने पछि हुने कुराहरूलाई अगाडि नै जानकारी दिनुभएको देखाइदिनु भएको कुराहरू धेरै छन्। 2 पत्रुसको पुस्तक 1:16, 17, 18 हेर्नुभयो भने पत्रुसले प्रभुजीको कुरालाई धूर्ततासँग रचिएको दन्ते कथाहरू होइन, उहाँको वैभव र महाशक्ति प्रत्यक्ष देख्ने साक्षी हामीहरू हो भन्नुभएको छ। कहिले देखेको थियो भने पवित्र डाँडामा येशू प्रभुज्यू सँगै हुँदाखेरि देखेको थियो। त्यो समयमा स्वर्गबाट यिनी मेरा प्रिय पुत्र हो, यिनीसँग म अति प्रसन्न छु भन्नुभएको आवाज सुनेको थियो भन्नुभएको छ। यो डाँडामा येशू प्रभुज्यूको दोस्रो आगमनको दृश्य एकछिन अलिकति देखाइदिनु भएको थियो। मोसा र एलिया देखेको कारण चाहिँ के हो भने मोसा चाहिँ मिश्र देशबाट आएर परमेश्वरजीले प्रतिज्ञा गरिदिनु भएको कनान देशलाई हेरेर निरन्तर अगाडि गएर यर्दन नदीमा पुगेपछि कनान देशलाई देखेर कनान देशमा पुग्नुभन्दा अगाडि मरेको मानिस हो। यो कुराले के सिकाउनु भएको हो भने मुक्ति पाएर क्रिस्चियन जीवन जिएर मरेको मानिसको प्रतिनिधित्व गरेको कुरा हो। एलिया चाहिँ परमेश्वरजीको काम गरेर परमेश्वरजीको इच्छा अनुसार जिएर जिउँदै स्वर्गमा उठाइ लगेको मानिसको प्रतिनिधित्व गर्ने मानिस हो।
यसु प्रभुज्यूको दोस्रो आगमन हुँदाखेरि सन्तहरूको दुई दृश्यहरू हुन्छन्। क्रिस्चियन जीवन जिएर मरेर यसु ख्रिस्टको अगाडि जाने मान्छे, मरेर बौरी उठेर स्वर्ग जाने मान्छे हुन्छ। अर्को चाहिँ नमरिकने जिउँदै हनोक जस्तै एलिया जस्तै उठाइ लैजाने मानिस हुन्छ। यसरी दुई दृश्यहरू हुन्छ भनेर सिकाउनु भएको छ। 1 थेसलोनिकी 4:16 हेर्नु भयो भने प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुराएको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ भनेर यसु प्रभुज्यूको दोस्रो आगमनको कुरा गर्नुभएको छ। यसु ख्रिस्टलाई विश्वास गरेर मरेकोहरू पहिला बौरी उठ्नुहुन्छ, त्यसपछि हामी बाँचिरहेकाहरू र छोडिएकाहरू पनि प्रभुज्यूलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुज्यूसँग रहनेछौँ भन्नुभएको छ। यसु प्रभुज्यूको दोस्रो आगमनमा विश्वास गरेर मरेका मानिसहरूको पुनरुत्थान र जीवित हुँदा नै परिवर्तन भएर उठाइ लगिने मानिसहरू प्रभुज्यूको दोस्रो आगमनमा दुई प्रकारको मानिसहरूलाई अगाडि नै देखाइदिनु भएको छ। यसु ख्रिस्टको अगाडि खडा भएपछि मुक्ति लिएको समयदेखि प्रतिफल पाउँछ। मुक्ति लिनुभन्दा अगाडिको प्रतिफल पाउँदैन। हेर, पुरानो बिति गएको छ, नयाँ आएको छ भन्नुभएको छन्। मुक्ति लिएको समयदेखि प्रभुज्यूको अगाडि जाने समयसम्मको हिसाब ठिकसँग पाउँछ। जसरी जीवन जिएको छ त्यसको लेखा पाउँछ, त्यसको इनाम पाउँछ। 2 कोरिन्थीको पुस्तक 5 अध्यायलाई सबैजनाले खोल्नुहोस्। 2 कोरिन्थी 5 अध्यायलाई सबैजनाले खोल्नुहोस्। दुई कोरिन्थी 5 अध्यायको 9 र 10 पदको वचनलाई सँगै पढ्नेछौँ। 9 र 10 पदको वचनलाई सँगै पढ्नेछौँ। यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। किनकि हामी सबै ख्रिस्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। पाउल प्रेरितले चाहे हामी शरीरमा हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न बनाउने हाम्रो लक्ष्य हो भन्नुभएको छ। पाउल प्रेरित मात्रै होइन, मुक्ति लिएको सबै मानिसले अझै यो संसारमा जिए पनि अथवा चाँडै मरेर प्रभुज्यू कहाँ गए पनि, बाँचे पनि मरे पनि प्रभुज्यूलाई नै प्रसन्न पार्ने लक्ष्य हुन्छ। क्रिस्चियनहरूले बाँचेर पनि प्रभुज्यूलाई खुसी पार्नुपर्छ अनि मर्नु परे तापनि प्रभुज्यूलाई खुसी पार्नुपर्छ। बाँचे पनि मरे पनि प्रभुज्यूलाई मात्र खुसी पार्नुपर्छ। हामीहरूले प्रभुज्यूलाई किन खुसी पार्नुपर्छ भने हामीले शरीरमा हुँदा गरेको हरेक कामको असल वा खराब प्रतिफल यसुज्यूबाट पाउँछ। यसकारण प्रभुज्यूलाई मात्र खुसी पार्ने लक्ष्य हुनुपर्छ। आत्माको मुक्ति पाएपछि हामीहरू शरीरको अभिलाषको लागि, संसारको कुराको लागि जिउनु हुँदैन। दुःखमा पनि सुखमा पनि, बाँचे पनि मर्नु परे तापनि प्रभुज्यूलाई मात्र खुसी बनाउने जीवन जिउन प्रयास गर्नुपर्छ। यो कुरा मुक्ति लिएको सबै मानिसहरूले बुझेको हुनै पर्छ। प्रभुज्यूलाई मात्र खुसी बनाउनको लागि प्रयत्न गर्नुपर्छ। यसकारण हनोकले स्वर्गमा उठाइ लगिनुभन्दा अघि परमेश्वरज्यूलाई खुसी पारेको कुरा पुष्टि भएको थियो। यो दृश्य मुक्ति लिएको हामीहरू परिवर्तन गरेर आकाशमा प्रभुज्यूलाई भेट्न लाने दृश्य हो। प्रभुज्यूलाई भेट्न पाउने दृश्य हो। हनोकलाई जल प्रलयको इन्साफ हुनुभन्दा अगाडि परमेश्वरज्यूले उठाइ लानु भएको थियो। यो कुरा यसुज्यूको दोस्रो आगमनमा नमरिकन जिउँदै परिवर्तन भएर आकाशमा उठाइ लगिने दृश्य देखाउनु भएको हो। हामीहरू पनि हनोक जस्तै जीवित हुँदा नै नमरिकन यसुज्यूलाई भेट्न पाउने समयमा जिउँदैछौँ। यस्तो कुरा गर्यो भने ठट्टा गर्ने मानिसहरू पनि छ। जब यी सबै कुरा भएका देख्छ तब मानिसको पुत्र नजिकै ढोकामा छ भनी जान भनेर हामीहरूलाई भन्नुभएको छ। यसुज्यूको दोस्रो आगमन हुनुभन्दा अगाडि हुने घटनाहरू सबै पूरा भएको छ। अब यो संसारमा हुने घटना महासङ्कष्ट नजिकै आएको छ।
यो गलत कुरा होइन, सबैजनाले बुझ्नै पर्छ। यदि प्रभुज्यू चाँडै आउनु भएन भने हामी आफै नै चाँडै प्रभुज्यूको अगाडि जान पनि सकिन्छ। यसु प्रभुज्यूको आगमन अब चाँडै हुन्छ। यहुदाको पुस्तकलाई सबैजनाले खोल्नुहोस्। यहुदाको पुस्तकलाई सबैजनाले खोल्नुहोस्। 1 अध्यायको 14 र 15 पदको वचनलाई सँगै पढ्नेछौँ। यहुदाको पुस्तक 1 अध्यायको 14 र 15 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। आदमदेखि 7औं पुस्ताका हनोकले पनि यी मानिसहरूका विषयमा यस्तो अगमबानी बोलेका थिए, हेरा, परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन्, र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन जसले उहाँको विरुद्ध कठोर कुरा बोलेका छन्। हनोक परमेश्वरजीको साथसाथै हिँड्नुहुन्थ्यो। परमेश्वरजीले उठाइ लगिनु भयो भन्नुभएको छ। हनोकले के काम गर्नुभएको थियो भनेर यहाँ लेखेर दिनुभएको छ। यहुदाको पुस्तक लेख्ने मान्छेले आफ्नो कुरा होइन, पवित्र आत्माज्यूले भन्नुभएको कुरा लेखेको हो। हनोकले यी मानिसहरूको विषयमा यस्तो अगमबानी बोलेको थियो, हेरा, परमप्रभु आफ्नो असंख्य पवित्र जनहरूसँग आउनुहुन्छ भन्नुभएको थियो। स्वर्गदूतहरूसँग र स्थानान्तर भएको मानिसहरूसँग यसु प्रभुज्यू फेरि दोस्रो चोटि आउनुहुने कुरा भन्नुभएको छ। सबै मानिसहरूलाई इन्साफ गर्न, अधार्मिक भक्तिहीन काम गर्ने मानिसहरूलाई, उहाँको विरुद्धमा कठोर कुरा बोल्ने मानिसहरूलाई दण्ड दिन उहाँ आउनुहुन्छ। उहाँले इन्साफ गर्नुहुन्छ। आफ्नो आत्माको मुक्ति नलिएको मानिसहरूले, पापीले पाउने दण्ड पाउँछ। आफ्नो आत्माको मुक्ति लिएको मान्छेले पनि क्रिस्चियन जीवन जिएको अनुसार प्रतिफल पाउने, इन्साफ पाउँछ। यसु प्रभुज्यूको न्याय आसनको अगाडि खडा हुनुपर्छ। यसकारण ध्यान दिनुपर्छ। आत्माको मुक्ति पायो भनेको मान्छेले, परमेश्वरज्यूको सन्तान भयो भनेको मान्छेले आफ्नो जीवन मन परि जिउँदैन। त्यसरी जिउनु हुँदैन। आफ्नो इच्छा अनुसार जिउनु हुँदैन। बाइबलमा यसरी आफ्नो मन परि आफ्नो इच्छा अनुसार जिउनु पर्छ भन्नुभएको छैन। विश्वासद्वारा मुक्ति पाएकोहरूले अब विश्वासद्वारा जिउनु पर्छ। बाइबलको वचनद्वारा मुक्ति पाएकोहरूले अब बाइबलको वचन अनुसार जिउनु पर्छ। आज्ञाकारी जीवन हुनुपर्छ। यसरी जिउनेहरू वचन अनुसार प्रभुज्यू कहाँ स्वर्गमा जान पाउँछन्। 1 थेसलोनिकी 1 अध्यायको 10 पदमा हेर्नु भयो भने आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूलाई लिन यसु प्रभुज्यू आउनुहुन्छ। अन्त्यको समयको महासङ्कटमा मुक्ति लिएको मानिसहरू जानु पर्दैन। जल प्रलयको घटना हुनुभन्दा अगाडि हनोकलाई उठाइ लानु भएको जस्तै यसु प्रभुज्यूको दोस्रो आगमनमा आफ्नो आत्माको मुक्ति लिएकोहरूलाई उठाइ लानुहुन्छ। लडाईँ भएको समयमा पनि पहिला त्यहाँको असल मानिसहरूलाई अर्को ठाउँमा स्थानान्तर गरिसकेपछि विरोधीहरू र विरोधीहरूको ठाउँलाई पुरै ध्वस्त बनाउँछन्, सबै नष्ट बनाउँछन्। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूलाई यसु प्रभुज्यूले आकाशमा स्थानान्तर गर्नु भएर यो वर्तमान संसारलाई, दुष्ट संसारलाई उहाँले दया नगरिकन ध्वस्त बनाउनुहुन्छ। यो संसारका मानिसहरूले परमेश्वरज्यूको दया, मुक्ति, धैर्यलाई इन्कार गरेको कारण परमेश्वरज्यूले बाध्य भएर इन्साफ गर्नुपर्ने हुन्छ। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूलाई आकाशमा स्थानान्तर गरिदिनु भएर परमेश्वरज्यूले यो वर्तमान दुष्ट संसारलाई ध्वस्त पार्नुहुन्छ। हामीहरू अहिले हनोकले जस्तै जिउँदै परमेश्वरज्यूलाई भेट्न पाउने समयमा बाँचिरहेका छौँ। हामीहरूले पनि हनोकले जस्तै परमेश्वरज्यूको अगाडि जानुभन्दा अगाडि नै परमेश्वरज्यूलाई खुसी पारेको पुष्टि पाएको मानिसहरू हुनुपर्छ। परमेश्वरज्यूलाई मात्र खुसी पार्ने चाहना हामी मुक्ति लिएको मानिसहरूको जीवनको उद्देश्य हो। तपाईहरूले कसरी विचार गर्नुभएको छ? साँचो मुक्ति लिएको छ भने
आफ्नो आत्माको मुक्तिको निश्चित भएको छ भने हाम्रो हृदयले परमेश्वरज्यूलाई मात्रै खुसी बनाउने चाहना हुन्छ। परमेश्वरज्यूको वचन पालना गर्ने आज्ञाकारी जीवन जिउने चाहना हुन्छ। यो कुरा ठिक कुरा हो। यसरी जिउने हाम्रो उद्देश्य हुन्छ। यो कुरा गलत होइन। क्रिस्चियन जीवन भावनात्मक जीवन होइन, ठट्टाको जीवन होइन, शारीरिक जीवन होइन। त्यसरी अलिकति पनि जिउनु हुँदैन। अब यसो प्रभुजी आउने समय भइसकेको छ, अति नै नजिक भइसकेको छ। यसो प्रभुजी अझैसम्म पनि नआउनु भएको कारण के हो भने सबै मानिसहरूले पश्चाताप गरून्, एकजना पनि नष्ट नहोस् भनेर हो। अनि मुक्ति लिएको मानिसहरूलाई प्रभुजीको काम गर्ने अलिकति अझै पनि मौका दिनुभएको हो। यो कुरालाई सबैजनाले बुझ्नै पर्छ। हामीहरूले परमेश्वरज्यूलाई खुसी पार्ने चाहना गर्नुपर्ने कारण किन हो भने नरकमै जानुपर्ने पापीहरूलाई येशू ख्रीष्टद्वारा बचाइदिनु भएको छ। पापीहरूलाई बचाउनको लागि येशू ख्रीष्टले क्रुसमा रगत बगाएर मरिदिनु भएको छ। परमेश्वरज्यूलाई खुसी पार्ने काम गर्न सक्ने सेवक बनाइदिनु भएको छ। परमेश्वरज्यूले अचम्मको महान काम गर्न उच्च सेवक बनाइदिनु भएको छ। सबै मानिसले पाप गरेको छ, परमेश्वरज्यूको महिमामा पुग्नबाट चुकेको छ। तर नरकमा जानै पर्ने पापीले अब परमेश्वरज्यूको महिमामा जान पाएको छ। परमेश्वरज्यूले खुसी पार्ने काम गर्न पाएको छ। यो काम हामीहरूले पाएको विशेष महिमामय महत्त्वपूर्ण पवित्र काम हो। सपनाको पुस्तक 3:17 पदमा हेर्नु भयो भने परमप्रभु तेरा परमेश्वरज्यू तँसँग हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनु हुनेछ भन्नुभएको छ। परमेश्वरज्यूले हामीहरूलाई मुक्ति दिनु भएर हामीहरूसँग रहनुहुन्छ, हामीहरूसँग अत्यन्त खुसी हुनुहुन्छ, प्रेमले शान्त पार्नुहुन्छ, गीत गाएर हामीहरूसँग सधैँ रमाउनुहुन्छ। विवाह गरेर बच्चा जन्म्यो भने बच्चाको कारण बुबा आमा धेरै खुसी हुन्छ। बच्चाले दिशा गरे पनि पिसाब गरे पनि केही पनि समस्या हुँदैन। बच्चा प्रति धेरै खुसी हुन्छ, रमाउँछ, गीत पनि गाउँछ। परमेश्वरज्यू हामीहरूप्रति अति नै रमाउनुहुन्छ। नरकमै जानुपर्ने हामीहरू थियो, क्रोधको सन्तान भएको हामीहरू थियो। तर अब परमेश्वरज्यू खुसी हुने रमाउने छोरा परमेश्वरज्यूको सन्तान भएको छ। परमेश्वरज्यू हामीहरूसँग खुसी हुनुहुन्छ, रमाउनुहुन्छ। यसकारण हामीहरूले पनि उहाँलाई खुसी बनाउने जीवन जिउनु पर्छ, खुसी बनाउने काम गर्नुपर्छ। परमेश्वरज्यूलाई खुसी बनाउनको लागि सबैभन्दा पहिला हामीहरू पनि परमेश्वरज्यूसँग मात्रै खुसी हुनुपर्छ, उहाँसँग मात्रै रमाउनु पर्छ। परमेश्वरज्यूसँग मात्रै खुसी हुने रमाउने मानिसले परमेश्वरज्यूलाई पनि खुसी बनाउन सक्छ। 1 पत्रुसको पुस्तक 1:8 र 9 पदमा हेर्नु भयो भने हामीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौं, उहाँलाई अहिले देख्दैनौं तापनि उहाँलाई विश्वास गर्छौं र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौं। विश्वासको प्रतिफल स्वरूप आफ्नो आत्माको मुक्ति पाउँछौं भन्नुभएको छ। आत्माको मुक्ति पाएको मान्छे अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछ। अलिकति पैसा पाएर रमाउने, मिठो खाने कुरा पाएर रमाउने, खुसी मन भएको कारण रमाउने, यस्तो शरीरको संसारको आनन्दमा रमाएको होइन। यस्तो कुराहरूमा सांसारिक पापी मानिसहरू पनि रमाउँछन्। हाम्रो आनन्द, हाम्रो रमाहट अवर्णनीय गौरवमय छ, किनभने विश्वास गरेर हामीले आफ्नो आत्माको मुक्ति पाएको छ, स्वर्ग जान निश्चित भएको छ। हाम्रो आत्मालाई प्रेम गरेर हामीलाई अनन्तको विनाश नरकबाट हामीहरूलाई बचाइदिनु भएको छ। यसकारण गौरवमय आनन्दमा हामी रमाउँछौं। हबकुकको पुस्तक 3:17-18 पदमा हेर्नु भयो भने हबकुक अगमवक्ताले अन्जिरको रुखमा मुना नलागे पनि, दाखको बोटमा फल नलागे पनि, जैतुन रुखमा फल नलागे पनि, खेतबारीले अन्न
नउब्जाए पनि, खोरमा भेडा बाख्रा नभए पनि, गोठमा गाई बस्तुहरू नभए पनि म परमप्रभुमा रमाउने छु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउने छु भन्नुभएको छ। प्रियहरू, संसारिक धनी मानिसहरू देख्यो भने तपाईलाई पनि त्यस्तै हुने मन हुन्छ होला। तर येशूजी गरिब भइदिनु भएको थियो। येशूजी ढुँडमा जन्मिनु भएको थियो। गरिब सिकर्मीको छोरा भएर 30 वर्ष जिउनु भएको थियो। 3.5 वर्षसम्म शिर राख्ने ठाउँ पाउनु भएको थिएन। दिउँसो यरुशलेममा प्रचार गरेर राति जैतुन डाँडामा शीतले भिजेर सुत्नु भएको थियो। यहुदीहरूले येशूज्यूलाई हत्या गर्नको लागि पछ्याएको थियो। अन्त्यमा क्रुसमा टाँगेर किला ठोकेर मारेको थियो। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबबाट तिमीहरू धनी हुन सक भन्नुभएको छ। येशूज्यू सबैभन्दा धनी हुनुहुन्थ्यो। उहाँ सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्थ्यो। करोडौं करोडौं स्वर्गदूतहरूद्वारा शासन गर्नुहुने शासनकर्ता हुनुहुन्थ्यो। तर उहाँ मानिसहरूमध्ये सबैभन्दा गरिब भइदिनु भएको छ। ढुँडमा जन्मेको कुनै मानिस छ होला र? गरिब भएको कारण शिर राख्ने ठाउँ पनि नभएको मानिस छ होला र? येशूजी यो संसारमा आउनु भएर सबैभन्दा गरिब भइदिनु भएको छ। उहाँको गरिबीबाट हामीहरूलाई धनी बनाइदिनका लागि उहाँ यसरी गरिब भइदिनु भएको हो। पाउल प्रेरित पनि गरिब भइदिनु भएको थियो। पाउल प्रेरित उच्च शिक्षा पाएको शिक्षित मानिस थियो, प्रख्यात मानिस थियो। तर उहाँले आफ्नो आत्माको मुक्ति लिएपछि संसारको कसिङ्गर भइदिनु भएको थियो। परिश्रममा, कष्टमा, भोकामा, प्यासमा, अनिदो रातमा, ठण्डीमा, नग्नतामा पाउल प्रेरित जिउनु भएको थियो। पाउल प्रेरितलाई नमारेसम्म खाँदिन पिउँदिन भन्ने मानिसहरू 40 जनाले पाउल प्रेरितलाई मार्न पछ्याएको थियो। पाउल प्रेरितले नखाइकन, नपिकन, नसुतिकन परिश्रम गरेर, कष्ट भोगेर, सुसमाचार प्रचार गरेर मरिदिनु भएको थियो। आत्माको मुक्ति पायो भन्ने मानिसहरू पनि संसारिक कुरामा, शारीरिक कुराहरूमा लोभी भएकोहरू अहिले धेरै जना छन्। मोसा मिश्र देशको राजकुमार भएको थियो। मोसा मिश्र देशको राजा हुने मानिस भएको थियो। तर त्यस्तो कुराहरूलाई मोसाले त्यागिदिएको थियो, कसिङ्गर सम्झेको थियो। मोसाले मिश्र देशको धन सम्पत्ति भन्दा क्रिस्टको निम्ति निन्दित हुन मूल्यवान सम्पत्ति ठानेको थियो। किनभने मोसाले आफ्नो दृष्टि इनामतिर लगाएको थियो। मोसाले पछि आउनुहुने अदृश्य येशूज्यूलाई देखे झैं भएर स्थिर रहेको थियो। मिश्र देशको सबै धन सम्पत्ति भन्दा येशू प्रभुजीले दिनुहुने इनामलाई महान सम्झिनु भएको थियो। पापको क्षणिक सुख भोग्नुभन्दा परमेश्वरजीको मानिसहरूसँग थिचोमिचोमा पर्न मोसा खुसी हुनुभएको थियो। हामीहरूले पनि यस्तो कुराहरू बुझेको छ र बुझेर मात्रै हुँदैन, बुझेको अनुसार काम पनि गर्नुपर्छ। यशायाको पुस्तक 61:10 म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोषक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलाहीले आफ्नो शिर पुजारीले सिँगारे चाहिँ सिँगार्छन् र दुलाहीले आफैलाई गरगहनाले सिँगार्छन् भन्नुभएको छ। पापको वस्त्रलाई फुकालिदिनु भएर धार्मिकता वस्त्र लगाइदिनु भएको छ, उद्धारको पोषक लगाइदिनु भएको छ। दुलाहीले आफ्नो शिर पुजारीले सिँगारे चाहिँ र दुलाहीले आफूलाई गरगहनाले सिँगारे चाहिँ परमेश्वरजीले हामीहरूलाई उद्धारको पोषक, धार्मिकताको वस्त्र लगाइदिनु भएको छ। यसै कारण म परमप्रभु सारा आनन्दित हुन्छु भन्नुभएको छ, मेरो आत्मा रमाउँछ भन्नुभएको छ। भजन संग्रहको पुस्तक 37:4 परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गरिदिनुहुन्छ भन्नुभएको छ। परमप्रभुमा आनन्दित हौ भनेको कुरा परमप्रभुमा भएको आनन्द लिएर रमाऊ भन्नुभएको हो। संसारिक मानिसहरूले, शारीरिक मानिसहरूले खोजेको पाएको कुराहरूमा होइन, परमेश्वरजीले दिनुभएको कुरामा रमाउनु पर्छ। परमेश्वरज्यूले मन नपरेको कुरा मैले पनि मन पर्नु हुँदैन।
परमेश्वरजीले मन पर्नु भएको कुरामा म पनि रमाउनु पर्छ। परमेश्वरजीले मन नपरेको कुरा मैले पनि त्याग्नु पर्छ। दाउदले भजन संग्रहको पुस्तक 51 अध्यायको 12 देखि 13 पदमा पाप गरेको कारण पश्चाताप गरेर तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईतर्फ फर्कनेछन् भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति लिएको मानिसले पाप गर्यो भने, अनाज्ञाकारी भयो भने पनि मुक्ति घुम्दैन, मुक्ति रद्द हुँदैन, नरकमा जानु पर्दैन, तर उसले परमेश्वरज्यूको आनन्द पाउँदैन। यसकारण दाउदले परमेश्वरज्यूलाई ममा शुद्ध हृदय सिर्जनुहोस्, मुक्तिको आनन्द फेरि दिनुहोस्, मलाई सम्हालिदिनुहोस् भन्नुभएको छ। मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र सम्हाल्ने इच्छुक आत्मा दिनुहोस् भनेको कुरा के हो भने, मुक्तिको आनन्द भएन भने प्रभुज्यूको इच्छा अनुसार जिउने मन पनि सेलाउँछ। नहम्याले परमप्रभुको आनन्द नै तिमीहरूको बल हो भन्नुभएको छ। परमेश्वरज्यूलाई खुसी बनायो भने म पनि खुसी हुन्छ। यो कुरा हाम्रो लागि बल हो। सधैँ आनन्द गर भन्नुभएको छ। हामीहरूले प्रभुज्यूको उपकार अनुग्रह पाएको छ, यसकारण सधैँ आनन्द हुन सक्छौँ। गरिब भए पनि खुसी हुन सक्छौँ, सतावट भए पनि खुसी हुन सक्छौँ, मर्न पनि खुसी हुन सक्छौँ, धन्यवादी हुन सक्छौँ। हामीहरूले यसरी जिउन सक्छौँ। हामीहरू डराउँदैनौँ, हामीहरूलाई सांसारिक शारीरिक कुराहरूको लोभ लाग्दैन। एफएसीको पुस्तक 5:10 पदमा प्रभुज्यूलाई खुसी पार्ने कुरा के हो सो सिक्ने कोसिस गर भन्नुभएको छ। हामीहरूले प्रभुज्यूलाई खुसी पार्नको लागि प्रभुज्यू खुसी हुने कुरा के हो, यो कुराहरूलाई हामीहरूले जाँच्नु पर्छ, खोज्नु पर्छ, सिक्नु पर्छ। बाइबलभित्र यो कुराहरू छन्। रोमीको पुस्तक 12:1 र 2 पदमा हेर्नु भयो भने तिमीहरूको शरीरलाई पवित्र परमेश्वरज्यूलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर, यो आत्मिक आराधना हो भन्नुभएको छ। अब मुक्ति लिएपछि परमेश्वरज्यूलाई अर्पण गर्न सक्ने हाम्रो शरीर मात्रै हो। यसकारण हाम्रो यो शरीर परमेश्वरज्यूलाई मनपर्ने जिउँदो बलिको लागि समर्पण गर्नुपर्छ। यो परमेश्वरज्यूको दृष्टिमा आत्मिक आराधना हो। परमेश्वरज्यूलाई मनपर्ने ग्रहण योग्य आराधना हो। तिमीहरू यस संसारको दुष्ट बेविचारी पुस्तकको ढाँचामा नचला, आफ्नो मन नयाँ बनाएर पूर्ण रूपले परिवर्तन हो। परमेश्वरज्यूको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भन्नुभएको छ, बुझ्न सक भन्नुभएको छ। प्रियहरू, हामीहरू दुष्ट बेविचारी पुस्तकको ढाँचामा जिउनु हुँदैन। मन नयाँ बनाउनु पर्छ, परिवर्तन हुनुपर्छ। पवित्र आत्माज्यूले परिवर्तन गराइदिनुहुन्छ, नयाँ बनाइदिनुहुन्छ, वचनले पवित्र बनाइदिनुहुन्छ। यसकारण परमेश्वरज्यूको असल र ग्रहण योग्य सिद्ध इच्छा के हो जाँच्न बुझ्न सक भन्नुभएको छ। पवित्र आत्माज्यूले वचनको माध्यमबाट परमेश्वरज्यूको असल ग्रहण योग्य सिद्ध इच्छा बुझ्ने बनाइदिनुहुन्छ। यसरी जिउन सक्ने गरी सहयोग गरिदिनुहुन्छ। परमेश्वरज्यूले खुसी हुने कुरासँग म पनि खुसी हुनुपर्छ। परमेश्वरज्यूले घृणा गर्ने कुराहरूलाई मैले पनि घृणा गर्नुपर्छ। परमेश्वरज्यूले असल भनेको कुरालाई मैले पनि असल ठान्नुपर्छ। परमेश्वरज्यूले खराब भनेको कुराहरूलाई मैले पनि खराब ठान्नुपर्छ, त्याग्नुपर्छ। मलाई मन परेर धेरै गर्न मन लागेको कुरा भए तापनि परमेश्वरज्यूले नगर भन्नुभएको कुरा गर्नु हुँदैन। सबैजनाले यो कुरा बुझ्नै पर्छ। 1 पत्रुसको पुस्तक 4:2 पदमा त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरज्यूको इच्छामा बिताउँछ भन्नुभएको छ। आत्माको मुक्ति पाएको समयदेखि परमेश्वरज्यू कहाँ जाने दिन अब धेरै बाँकी छैन, थोरै दिन मात्र बाँकी छ। अब फेरि सांसारिक मानिसहरू जस्तै शारीरिक कुइच्छामा होइन, शारीरिक कुरालाई छोडेर परमेश्वरज्यूको इच्छालाई मात्र खोज्नु पर्छ। बाँचे पनि वा मरे पनि परमेश्वरज्यूको इच्छा अनुसार अबको बाँकी जीवन जिउनु पर्छ।
बितेको दिनहरूमा शरीरको संसारको कुइच्छामा जीवन बिताएको थियो, तर अब शरीरको संसारको कुइच्छालाई छोड्नु पर्छ। फिलिपीको पुस्तक 2 अध्यायको 13 पदमा तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ भन्नुभएको छ। हामीहरूको बीचमा काम गर्नुहुने पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वरज्यू खुसी हुने कुराहरू बुझ्न दिनुहुन्छ, परमेश्वरज्यूलाई खुसी बनाउने चाहना पनि दिनुहुन्छ अनि परमेश्वरज्यूलाई खुसी बनाउने काम गर्न सक्न शक्ति पनि दिनुहुन्छ। परमेश्वरज्यूको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने शक्ति पनि दिनुहुन्छ। हाम्रो इच्छा चाहना सधैँ यस्तै हुनुपर्छ। मेरो बाँकी जीवन अब प्रभुज्यूको असल काम गरेर, प्रभुज्यूलाई खुसी पारेर, प्रभुज्यूले जिम्मा दिनुभएको पवित्र काम गरेर यो संसारलाई छोडेर प्रभुज्यूको अगाडि जानुपर्छ। अबको बाँकी जीवन जिउने उद्देश्य हाम्रो यस्तो हुनुपर्छ। उद्देश्य बिनाको जीवन मृतक जीवन जस्तै हो। रोमीको पुस्तक 8 अध्यायको 8 पदमा हेर्नुभयो भने शरीरको इच्छामा जिउनेहरूले परमेश्वरज्यूलाई प्रसन्न पार्न सक्दैन भन्नुभएको छ। आत्माको मुक्ति पाएर पनि शरीरको इच्छा अनुसार जिउने मानिसहरू धेरै छ। शरीरको इच्छामा जिउनेहरूले परमेश्वरज्यूलाई खुसी पार्न सक्दैन भन्नुभएको छ। जसरी भए पनि शरीरको इच्छा पूरा गर्न चाहने मानिसहरू धेरै छन्। यस्तो मानिसहरूले परमेश्वरज्यूलाई खुसी पार्न सक्दैन। आफ्नो आनन्द परमेश्वरज्यूको आनन्दबाट खोज्नुपर्छ। हिब्रूको पुस्तक 10 अध्यायको 38 र 39 पदमा हेर्नुभयो भने यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौ भन्नुभएको छ। हामीहरू अगाडि मात्र बढ्नुपर्छ, झन झन अगाडि बढ्नुपर्छ। प्रभुजीको अगाडि निरन्तर बढ्नुपर्छ, झन झन नजिक हुनुपर्छ। पछाडि हट्नु हुँदैन। विनाशमा पर्ने मान्छे जस्तो हुनु हुँदैन। प्रत्येक पाइलाहरू परमेश्वरज्यूको महिमाको लागि मात्रै अगाडि अगाडि बढाउनु पर्छ। क्रिस्चियन जीवन भनेको यस्तो जीवन हो, बढ्ने जीवन हो। कान दुख्ने गरी परमेश्वरज्यूको वचन सुनाए तापनि त्यसरी जिउन सक्छ र? शरीर पनि त छ नि भन्ने मानिसहरू धेरै छन्। प्रियहरू, शरीर नभएको मान्छे छैन। शरीर सबैजनासँग छन्। बहाना गर्नु हुँदैन, नक्कली कारण बनाउनु हुँदैन। परमेश्वरज्यू खुसी हुने काम के हो भने लुकाको सुसमाचार 15 अध्यायको 7 पदमा पश्चाताप गर्नु नपर्ने 79 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ भन्नुभएको छ। परमेश्वरजी सबैभन्दा खुसी हुने काम के हो भने पापीले आफ्नो आत्माको मुक्ति पाएर परमेश्वरज्यू कहाँ फर्केर आएको काममा हो। हामीहरूले सुसमाचार प्रचार गरेर नरकमा जानुपर्ने आत्माहरूलाई स्वर्गमा जान सक्ने गरी बचाउने काम गर्यो भने परमेश्वरज्यू धेरै खुसी हुनुहुन्छ। 1 कोरिन्थीको पुस्तक 1 अध्यायको 21 पदमा संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरज्यूलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरजीले उचित ठहराउनु भयो भन्नुभएको छ। संसारको कुनै पनि कुराले मानिसको आत्मालाई बचाउन सक्दैन। क्रुसको सन्देश नष्ट भइरहेकाहरूको लागि मूर्खता हो। तर यही क्रुसको सन्देश प्रचार गरेर प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरज्यू खुसी हुनुभएको छ। परमेश्वरज्यूले नै पापी मानिसहरूलाई आत्मा बचाउनको लागि तयार गर्नुभएको उपाय यसरी गरिदिनु भएको छ। यसपालिको शरद ऋतुको संयुक्त बाइबल गोष्ठी भोलिदेखि हुँदैछ। वर्षा ऋतुमा किसानीहरूले बिउ रोपेर धेरै परिश्रम गरेर हुर्काएको फल शरद ऋतुमा सबै फल बटुलेर
आफ्नो घरमा भण्डार गर्ने काम गर्छ। थुमाले दुःख गरेको फसल हामीहरूले बटुल्नु पर्छ। हामीले परिश्रम नगरे तापनि फसल बटुल्न दिनुभएको छ। हैसिया लगेर काट्यो भने हुन्छ। हैसिया भनेको परमेश्वरज्यूको सुसमाचारको वचन हो। हामीहरूले सुसमाचार प्रचार गर्नुपर्छ। सुसमाचार विश्वास गर्नेहरू सबैको मुक्तिको लागि परमेश्वरज्यूको शक्ति हो भन्नुभएको छ। प्रचार नगर्ने मानिसहरू धेरै छन्। मुख बन्द गरेर बस्ने मानिसहरू धेरै छन्। अहिलेसम्म एकजनालाई पनि आत्माको मुक्तिको उद्धार निश्चित बनाउन नसकेको मानिसहरू धेरैजना छन्। प्रार्थना नगर्नेहरू धेरै छ। प्रार्थना सधैँ निरन्तर गर्नुपर्छ। हामीहरूले गर्नै पर्ने कामहरू धेरै छन्। फिलिप्पीको पुस्तक 4:18 पदमा हेर्नुभयो भने फिलिप्पीको विश्वासीहरूले पावल प्रेरितले सुसमाचार प्रचार गरेर आफ्नो आत्माको मुक्ति निश्चित भएपछि पावल प्रेरितले जहाँ गएर प्रचार गरे तापनि प्रचार गरेको कारण पक्रेर रोमको जेलमा राखेको समयमा पनि फिलिप्पीका मण्डलीले सहयोग गर्नुभएको थियो, सहकर्मी भएको थियो। रोमको जेलमा 2 वर्ष राखेको समयमा पनि पावलले सुसमाचार प्रचार गरिरहनु भएको थियो। यसकारण फिलिप्पी मण्डलीले इपाफ्रोडिटस भाइको माध्यमबाट पावल प्रेरितलाई आवश्यक भएको कुराहरू पठाउनु भएको थियो। यसकारण फिलिप्पीको पुस्तक 4:18 पदमा इपाफ्रोडिटसबाट पठाउनु भएको तिमीहरूको मिठो बाँच्न पाएको छु, परमेश्वरज्यूलाई मन पर्ने र ग्रहण योग्य बलिदान पाएर म तृप्त भएको छु, प्रशस्त भएको छु भन्नुभएको छ। पावल प्रेरित जेलमा थियो। पावल प्रेरित सबै कुरामा सन्तुष्ट हुन जानेको मानिस थियो। उहाँले जेलमा भएको समयमा पनि म तृप्त भएको छु भन्नुभएको छ। यसकारण पावल प्रेरितले इपाफ्रोडिटसबाट तिमीहरूले पठाएको मिठो बाँच्न पाएर म तृप्त भएको छु, यो कुरा परमेश्वरज्यूलाई मन पर्ने र ग्रहण योग्य बलिदान हो भन्नुभएको छ। पावल प्रेरितले सुसमाचार प्रचार गर्नको लागि निरन्तर सहयोग गरेको फिलिप्पी मण्डलीको कुराहरूलाई परमेश्वरज्यूलाई मन पर्ने ग्रहण योग्य बलिदान हो भन्नुभएको छ। परमेश्वरज्यू खुसी हुन्छ भन्नुभएको छन्। हामीहरू टाढा टाढा देशहरूमा जान सक्दैनौँ, तर सुसमाचारको लागि प्रार्थना गरेर भेटिदिएर सँगै सहकर्मी भएको काममा परमेश्वरज्यू अति नै खुसी हुनुहुन्छ भनेर बुझ्नुपर्छ। यो काम गर्न हामीहरूले सक्नुपर्छ। अगमवक्ताको काम नगर्नेले पनि अगमवक्ताले पाउने इनाम पाउनेछ भन्नुभएको छ। अगमवक्तालाई अगमवक्ता भनेर ग्रहण गर्यो भने अगमवक्ताको इनाम पाउँछ भन्नुभएको छ। किन इनाम पाउँछ भने म पनि यो कामको लागि सँगै सहकर्मी भएको कारणले इनाम पाउँछ। सहकर्मी हुनुपर्छ। अहिले हामीहरूले कोरिया देशबाट 77 वटा अरू देशहरूमा मिसनरी पठाएर सुसमाचार प्रचार गर्दैछौँ। यो देशहरू प्राय जसो गरिब देशहरू हो। यसकारण प्रचार गर्नको लागि प्रचारकहरूलाई खर्च हामीहरूले नै पठाइदिनु पर्छ। अगाडि गएर लडाइँ गरिरहेकोहरूलाई पछाडिकोहरूले दिएर सहकर्मी भएर सहयोग गरेन भने लडाइँमा सबैजना मर्छ। यस्तो गर्नु हुन्छ र यस्तो गर्नु हुँदैन। खानेकुरा दिएन भने, हतियार पठाएन भने लडाइँ गर्न सक्दैन, जित्दैन, मर्छन्। हामीहरूले पनि काम गर्नुपर्छ। सुसमाचार प्रचार गर्नको लागि सहकर्मी बन्नुपर्छ, सहभागी हुनुपर्छ, प्रार्थना गरेर सहकर्मी हुनुपर्छ, सम्पत्ति खर्च गरेर सहकर्मी हुनुपर्छ, जसरी भए पनि जे दिएर भए पनि सहकर्मी हुनुपर्छ। सुसमाचार प्रचार गर्ने काम गर्नुपर्छ। अहिलेसम्म हाम्रो मण्डलीले यो काम राम्रोसँग गर्दैछ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरज्यूले हाम्रो हृदय खोलिदिनु भएको छ। सुसमाचार प्रचार गर्न सहकर्मी हुन दिनुभएको छ। एक इतिहासको पुस्तक 29 अध्यायको 17 पदमा हेर्नुभयो भने दाउदले साँचो हृदयले मैले राजी खुसीसित यी सबै दान तपाईँलाई टक्राएको छु भन्नुभएको छ। यहाँ उपस्थित भएका तपाईँका प्रजाले राजी खुसीसित टक्राएको देख्दा मलाई पनि आनन्द लागेको छ भन्नुभएको छ। परमेश्वरज्यू सोझो मन, इमान्दारी मन भएकोहरूसँग खुसी हुनुहुन्छ। यसकारण मैले पनि साँचो हृदयले राजी खुसीले यो सबै दान टक्राएको छु अनि तपाईँको प्रजाले पनि राजी खुसीले टक्राएको देख्दा मलाई पनि आनन्द लागेको छ
भनेको छ। राजी खुसीसित साँचो हृदयले दिएको भेटीसँग परमेश्वरज्यू खुसी हुन्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अति नै महत्त्वपूर्ण भेटी दिनुभएको मैले पनि बुझेको छु। केही व्यक्तिहरूले बस पनि नचढिकन जम्मा गरेर राखेको भेटीहरू पनि दिएको देखेको छु। परमेश्वरज्यूले धेरै थोरै भन्दा पनि साँचो हृदय, इमानदारी हृदयलाई हेर्नुहुन्छ। यसरी दिनुभएको भेटी सुसमाचार प्रचार गर्नको लागि ठिकसँग प्रयोग गर्न सकिन्छ। यसकारण मण्डलीले खर्च गरेको कुराहरू खेरा नजाने गरी ठिक कुरामा प्रयोग गर्नुपर्छ। म चाहिँ यो कुराहरूमा अति नै ध्यान दिन्छु। एउटा पनि खेर नजाने गरी सबैभन्दा महत्त्वपूर्ण हुने गरी प्रयोग गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरूको भेटीमा येशूज्यूको रगत छ। यो भेटी अति नै महत्त्वपूर्ण र अमूल्य छ। हिब्रूको पुस्तक 13 अध्यायको 16 पदमा भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुट गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वरज्यू प्रसन्न हुनुहुन्छ भन्नुभएको छ। भलाइ गर्न काम गर्नुपर्छ भन्नुभएको छ। दुःखमा, समस्यामा, अभावमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई बाँडचुट गर्नुपर्छ भन्नुभएको छ। यस्तै बलिहरूमा परमेश्वरज्यू खुसी हुन्छ भन्नुभएको छ। यसकारण रोमीको पुस्तक 12 अध्यायको 13 पदमा सन्तहरूको खाँचोमा सहायता देऊ, सन्तहरूलाई अभाव भएको कुरा देऊ, अतिथि सत्कार कायम राख भन्नुभएको छ। आत्माको मुक्ति लिन नसकेकोहरूलाई मुक्ति लिन सक्ने गरी सहायता गरिदिनु पर्छ। हाम्रो प्रार्थना, हाम्रो सामान, हाम्रो समय, हाम्रो परिश्रम दिनुपर्छ। आत्माको मुक्ति लिएको दाजुभाइ दिदीबहिनीहरूलाई समस्या भएको छ भने, गाह्रो भएको छ भने सहयोग गर्नुपर्छ। यसरी भलाइ गर्यो भने यो बलिहरूमा परमेश्वरज्यू खुसी हुन्छ भन्नुभएको छ। सन्तहरूलाई अभाव भएको छ भने दिनुपर्छ। अतिथि सत्कार गरिरहनु पर्छ। कलसीको पुस्तक 1 अध्यायको 10 पदमा हेर्नुभयो भने उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन जियो भन्नुभएको छ। योग्यको जीवन जिउनु पर्छ। सबै कामहरूले परमेश्वरज्यूलाई खुसी बनाउनु पर्छ। परमेश्वरज्यूलाई खुसी पार्नेको प्रार्थना र चाहना पूरा गरिदिन्छु भनेर परमेश्वरज्यूले भन्नुभएको छ। यसकारण हरेक समय परमेश्वरज्यूलाई प्रसन्न पार्ने काम ध्यान दिनुपर्छ। परमेश्वरज्यूले यस्तो मान्छेलाई खुसी र आनन्द दिनुहुन्छ। यसकारण भजन संग्रहको पुस्तक 37 अध्यायको 4 पदमा परम प्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ भन्नुभएको छ। परमेश्वरज्यूले खुसी बनायो भने परमेश्वरज्यूले पनि हाम्रो चाहना पूरा गरिदिनुहुन्छ। हामीहरूलाई खुसी र आनन्द बढाइदिनु हुन्छ। परमेश्वरज्यूलाई हामीहरूले खुसी पार्नुपर्छ। परमेश्वरज्यूले दिन चाहनु भएको कुरा प्राप्त गर्नुपर्छ। उपदेशक 2 अध्यायको 26 पदमा जुन मानिसले परमेश्वरज्यूले खुसी बनाउँछ उसलाई परमेश्वरज्यूले बुद्धि, ज्ञान र आनन्द दिन्छु भन्नुभएको छ। परमेश्वरज्यूले खुसी बनाउने मानिसलाई परमेश्वरज्यूले धेरै कुराहरू दिने इच्छा गर्नुभएको छ। बुद्धि, ज्ञान, आनन्द दिनुहुन्छ। परमेश्वरज्यूले हामीहरूलाई खुसी बनाइदिनुहुन्छ। उत्पत्तिको पुस्तक 5 अध्यायलाई एकछिन हेर्नेछौँ। उत्पत्तिको पुस्तक 5 अध्यायलाई सबैजनाले खोल्नुहोस्। उत्पत्तिको पुस्तक 5 अध्यायको 21 पददेखि 24 पदसम्मको वचनलाई सबैजनाले खोल्नुहोस्। 5 अध्यायको 21 देखि 24 पदसम्मको वचन सँगै पढ्नेछौँ। सबैजनाले खोल्नुहोस्। 5 अध्यायको 21 पददेखि 24 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरो मतुसेला जन्म्यो। मतुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँड्दै रहे। उनका अरू छोराछोरीहरू जन्मे।
हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथ साथ हिँड्थे अनि उनी अलाप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। उत्पत्तिको पुस्तक 5 अध्यायमा आदमको वंशावलीको नामहरू छ। आदम 930 वर्षसम्म बाँचेर मरेको थियो। आदमदेखिको वंशावलीलाई हेर्दै आयो भने हनोक आदमपछि 7औं पुस्तकको मानिस थियो। यो समयमा सबैजनाको उमेर धेरै थियो, 800 वर्ष 900 वर्षभन्दा धेरै थियो। त्यो समय अहिलेको भन्दा अर्को राम्रो वातावरण थियो, तर उनीहरू पनि मरेको थियो। सबैजना मरेको थियो। हनोकले पनि 65 वर्षको उमेरदेखि छोराछोरी जन्माएको थियो, तर हनोक परमेश्वरज्यूको साथ साथ हिँड्नुहुन्थ्यो। हनोकलाई चाहिँ 365 वर्षको उमेरमा परमेश्वरज्यूले उठाइ लानु भएको थियो। हिब्रूको पुस्तक 10 अध्यायको 5 पदमा विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लानुभयो, किनभने हनोकले परमेश्वरज्यूलाई प्रसन्न पारेको कुराको पुष्टि भएको थियो भन्नुभएको छ। परमेश्वरज्यू खुसी हुने काम परमेश्वरज्यूको साथ साथ हिँड्यो भने हुन्छ। यहाँबाट हामीहरूले विचार गर्नुपर्ने कुरा के हो भने हनोकले विवाह नगरेर अरू कामहरू नगरेर एक्लै रहेर परमेश्वरज्यूको साथ साथ हिँड्नु भएको थिएन, यसरी हिँड्नु भएको होइन। हनोकले विवाह गरेर बच्चा जन्माएर पारिवारिक जीवन जिएर परमेश्वरज्यूको साथ साथ हिँड्नु भएको थियो, ठिक जीवन जिउनु भएको थियो। 300 वर्षसम्म हनोक परमेश्वरज्यूको साथ साथ हिँड्नु भएको कुराले के कुरा गर्नुभएको हो भने पारिवारिक जीवन जिएर हनोकले परमेश्वरज्यूको साथ साथ हिँड्नु भएको कुरा स्पष्ट पार्नु भएको छ। परमेश्वरज्यूलाई प्रसन्न पारेको कुरा स्पष्ट पार्नु भएको छ। अर्को जीवन जिएको थिएन। हामी मुक्ति पाएको क्रिस्चियनहरूले पारिवारिक ठिक जीवन जिएर परमेश्वरज्यूको साथ साथ जिउन सक्छौं। परमेश्वरज्यूलाई यसरी पारिवारिक जीवनद्वारा खुसी बनाउन सक्छौं। परिवार छोडेर समाज छोडेर जंगलमा एक्लै जिउने जीवन परमेश्वरज्यूसँग साथ साथ जिउने जीवन होइन। यो मरेन जिउँदै परमेश्वरज्यूले उठाइ लानुभयो भनेर अचम्मको कुरा गर्नुभएको छ। यो घटनाले के कुरा स्पष्ट पार्नु भएको छ भने मृत्यु भनेको अन्त्य होइन भनेर स्पष्ट पारिदिनु भएको छ। उपदेशक 12:7 पदमा जमिनबाट आएको धुलो जमिनमा फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरको आत्मा जान अघि उहाँको नै सम्झना गर भन्नुभएको छ। मरेर अथवा जिउँदै परमेश्वरज्यूको अगाडि जानै पर्छ। परमेश्वरज्यूले मानिसलाई सृष्टि गर्नुभएको कारण के हो भने परमेश्वरज्यूसँग राख्नको लागि सृष्टि गर्नुभएको हो। परमेश्वरज्यूले हामीहरूलाई बचाएर परमेश्वरज्यूको स्वर्गीय राज्यमा अनन्तसम्म सँगै जिउनका लागि हामीहरूलाई मुक्ति दिनुभएको हो। मत्तीको सुसमाचार 1 अध्यायको 21 पदमा उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ भन्नुभएको छ। येशू नाम भनेको मुक्ति हो। येशू भनेको उद्धार हो। येशू भनेको मुक्तिदाता उद्धारकर्ता भनेको हो। हामीहरूलाई बचाउनु भएको येशू प्रभुज्यूले हो। उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वरज्यू हामीहरू सँगै रहनु भएको छ भन्नुभएको छ। यसकारण मत्तीको सुसमाचार 1 अध्यायको 21 पदमा येशू नाउँ राख्नेछौ अनि 23 पदमा चाहिँ इम्मानुएल राख्नेछौ भन्नुभएको छ। यो सबै कुराको उद्देश्य के हो भने उहाँ हामीहरू सँगै रहनको लागि हो। प्रस्थानको पुस्तक 29 अध्यायको 45 र 46 पदमा हेर्नु भयो भने परमेश्वरज्यूले इस्राएलीहरूलाई म तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने परमेश्वर हुँ, म तिमीहरूको बीचमा बास गर्नको लागि मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएको हुँ भन्नुभएको छ। पवित्र स्थान तम्बु बनाउन लगाउनु भएर इस्राएलीहरूको बीचमा बास गर्नको लागि परमेश्वरज्यूले इस्राएलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो। हामीहरूले मुक्ति दिनुभएको कारण छ। हामीहरूले मुक्ति पाउनुभन्दा अगाडिसम्म हामी परमेश्वरज्यूदेखि टाढा परमेश्वरज्यूको शत्रु भएको थियो।
येशूजीले क्रुसमा मरिदिनु भएर हामीहरूलाई परमेश्वरज्यूसँग मिलाप गराइदिनु भएको छ। हामीहरूले परमेश्वरज्यूलाई खोजेको होइन, परमेश्वरज्यूले नै हामीहरूलाई पहिला खोज्नु भएको हो। हामीहरूलाई उहाँले भेट्नु भएको छ। हराएको पापी मलाई खोजेर भेटेर बचाइदिनु भएको छ। त्यसपछि उहाँ हामीमा र हामी उहाँमा भएको छ। मैले आफ्नो आत्माको मुक्ति लिएको समयदेखि प्रभुज्यू मसँगै रहनु भएको छ। 1 कोरिन्थीको पुस्तक 6:19 तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्नुभएको छ। पवित्र आत्मा ज्यू परमेश्वर ज्यूको आत्मा हो। मैले आत्माको मुक्ति लिएको समयदेखि परमेश्वर ज्यू म भित्र रहनु भएको छ। स्वर्ग भनेको के हो भने प्रकाशको पुस्तक 21:3 र 4 हेर्नुभयो भने हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ। उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ। मृत्यु हुने छैन, शोक पीडा हुने छैन भनेर दोहोर्याएर भन्नुभएको छ। परमेश्वर ज्यूको बास मानिसहरूसँग भनेर 3 पटक दोहोर्याएर भन्नुभएको छ। स्वर्ग भनेको परमेश्वर ज्यू सँगै अनन्तसम्म आनन्दसँग जिउने ठाउँ हो। परमेश्वर ज्यूसँग स्वर्गमा सँगै जिउने मानिसहरू यो संसारमा पनि परमेश्वर ज्यू सँगै जिउँछन्। यस्तो जीवनलाई परमेश्वर ज्यूको साथ साथ हिँड्ने जीवन भन्छन्। परमेश्वर ज्यूको साथ साथ जिउन सक्ने मानिसहरू भनेको विशेष मानिसहरूले मात्र हो। म जस्तो मान्छेले चाहिँ सक्दैन नभन्नुहोस्। परमेश्वर ज्यूको साथ साथ जिउने जीवन भनेको क्रिस्चियन जीवन हो, मण्डली जीवन हो, संगति जीवन हो। परमेश्वर ज्यूको साथ साथ जिउनको लागि परमेश्वर ज्यू मेरो साथमा हुनुहुन्छ भनेर विश्वास भएको हुनुपर्छ। गलातीको पुस्तक 2:20 म क्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर क्रिस्ट ममा जिउनुहुन्छ भन्नुभएको छ। प्रभु येशू ख्रीष्ट म भित्र हुनुहुन्छ। आफ्नो आत्माको मुक्ति लिने बित्तिकै येशू ख्रीष्ट प्रभु ज्यू म भित्रै आउनु भएको छ। एफिसीको पुस्तक 3:17 विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् भन्नुभएको छ। यो कुराले येशू ख्रीष्ट तिमीहरूको हृदयभित्र बास गर्नुभएको छ विश्वास गर भन्नुभएको हो। येशू प्रभु ऊ त टाढो होइन, म भित्रै हुनुहुन्छ। म प्रभुज्यूदेखि अलग हुनै सक्दैन। यशायाको पुस्तक 41:10 हेर्नुभयो भने नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, सहायता गर्नेछु, तँलाई मेरो धार्मिकताको दाहिने हातले म सम्हाल्नेछु भन्नुभएको छ। प्रभुज्यू हामीहरू सँगै हुनुहुन्छ। प्रभुज्यूले हामीहरूलाई बलियो बनाउनेछु, सहायता गर्नेछु, धार्मिकताको दाहिने हातले सम्हाल्नेछु भन्नुभएको छ। तर यो कुरालाई मानिसहरूले विश्वास गर्दैन। हामीहरूलाई बचाइदिनु भएको सत्य तथ्यलाई विश्वास गर्यो भने प्रभुज्यू म भित्रै हुनुहुन्छ भनेर विश्वास हुन्छ। हेर संसारको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु भनेर प्रतिज्ञा गरिदिनु भएको छ। प्रभुज्यूले झुट्टा बोल्नुहुन्न। येशू प्रभुज्यूले मलाई पठाउनु हुने मसँग हुनुहुन्छ। उहाँले मलाई एक्लै छोड्नु भएको छैन किनभने म सधैँ उहाँलाई खुसी बनाउने काम गर्दछु भन्नुभएको छ। हामीहरूले पनि हरेक समय सँगै रहनु भएको परमेश्वरज्यूलाई खुसी बनाउनु पर्छ। हामीहरूको यस्तो जीवन परमेश्वरज्यू सँगै साथ साथ हिँड्ने जिउने जीवन हो। अबदेखि हामीहरूले परमेश्वरज्यूको नजिक हुन प्रयत्न गर्नुपर्छ। याकुबको पुस्तक 4:8 परमेश्वरज्यूको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ भन्नुभएको छ। यो वचनले के भन्नुभएको हो भने परमेश्वरज्यू सँगै हुनुहुन्छ, यो कुरालाई याद गर्नुपर्छ, भुल्नु हुँदैन भन्नुभएको हो। म भित्र प्रभुज्यू हुनुहुन्छ भनेर विश्वास गर्नेहरूलाई प्रभुज्यूले सहायता गरिदिनुहुन्छ। कुनै मानिस इटाली देशको एयरपोर्टमा खाना नपाएर जाडोले गर्दा मरेको थियो रे। मरेको यो मान्छेको खल्तीमा उसले जीवनभरि जिउन खाना पाउने चेक पनि थियो रे। यो मान्छे खाना नखाई जाडोमा बसेर किन मरेको होला? प्रभुज्यू मसँगै हुनुहुन्छ तर यो कुरालाई मैले बुझेन, विश्वास गरेन भने म डर, त्रास, चिन्ता, फिक्री, निराश, शरीरको अभिलाषमा परेर जिउनु पर्छ। त्यसरी जिउनु हुँदैन।
म संसारको गरिब भए पनि, म अशिक्षित भए पनि, तर म परमेश्वरज्यूको सन्तान हो। परमेश्वरज्यू मसँगै हुनुहुन्छ, यसकारण डर, त्रास, चिन्ता, फिक्री, निराश हुँदैन। प्रभुज्यू मेरो सहायता हुनुहुन्छ। मान्छेले मलाई के गर्न सक्छ? विश्वास भनेको यस्तो हुन्छ। विश्वास भनेको यो कुरा हो। भजन संग्रहको पुस्तक 73 अध्यायको 28 पदमा परम प्रभुको नजिक रहनु मेरो लागि असल हो भन्नुभएको छ। परमेश्वरजीलाई खुसी पार्न परमेश्वरजीको नजिक जानुपर्छ। परमेश्वरजीलाई नजिक बनाउनु पर्छ। परमेश्वरजीको नजिक हुनेहरूले आशिष पाउँछ, सुरक्षा पाउँछ। परमेश्वरजीको नजिक म भयो भने मेरो परिवारले पनि आफ्नो आत्माको मुक्ति पाउँछ। परमेश्वरजीको नजिक हुनुपर्छ। आफ्नो परिवारलाई पनि नरकको दण्डबाट बचाउनु पर्छ। म परमेश्वरजीको नजिक भयो भने छिमेकीहरूले पनि आत्माको मुक्ति पाउँछ। परमेश्वरजीको नजिक भएकोहरूलाई आवश्यक कुराहरू सबै दिनुहुन्छ। परमेश्वरजीको नजिक भएकोहरूले आशिष पाउँछ। भजन संग्रहको पुस्तक 145 अध्यायको 18 पदमा सत्यतामा परमप्रभुलाई पुकार्नेहरू सबैजनाको नजिक उहाँ हुनुहुन्छ भन्नुभएको छ। सत्यतामा परमेश्वरज्यूलाई पुकार्ने सबैजनाको नजिक परमेश्वरज्यू हुनुहुन्छ। परमेश्वरज्यूको साथ हिँड्नको लागि परमेश्वरज्यू सँगै हुनुभएको बगालसँग मण्डलीमा रहनुपर्छ। बगाल भनेको मण्डली हो। यूहन्नाको सुसमाचार 15 अध्यायको 3 र 4 पदमा मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छ। ममा रहो र म तिमीहरूमा रहन्छु। दाखको हाँगा दाखको बोटमा रह्यो भने आफै फल फलाउँछ भन्नुभएको छ। प्रभुज्यू दाखको बोट हो, हामीहरू चाहिँ हाँगा हो। हाँगा बोटमा रहनुपर्छ भनेको बगालसँग रहनुपर्छ भनेको हो। मण्डलीमा रहनुपर्छ भनेको हो। बगालभित्र रहेको प्रभुज्यूमा रहेको कुरा हो। बगाललाई त्यागेको प्रभुजीलाई त्यागेको, यो कुरालाई बुझ्नै पर्छ। उत्पत्तिको पुस्तक 13 अध्यायको 14 पदमा हेर्नुभयो भने अब्राहमसँग परमेश्वरज्यू पनि सँगै हुनुहुन्थ्यो, तर अब्राहमको भतिजा लोतले अब्राहमलाई छोडेर सदोम सहरमा गएको थियो। त्यो समयदेखि लोतसँग परमेश्वरज्यू सँगै हुनुहुन्न थियो। लोतले अब्राहमलाई छोडेको परमेश्वरज्यूलाई छोडेको हो। सदोम र गमोर सहर आगोले नष्ट भएको समयमा लोत धेरै गाह्रोसँग बाँचेको थियो। यो कुरालाई 1 कोरिन्थी 3 अध्यायको 15 पदमा हेर्नु भयो भने आगोबाट उम्के झैं भन्नुभएको छ। घरमा आगो लागि भएको कारण पेन्टी मात्रै लगाएर बाहिर निस्केर बाँचेको नाङ्गो मान्छेलाई मैले पनि देखेको छु। यस्तो नाङ्गो मान्छेलाई लाजै मर्दो मान्छे भन्छन्। आफ्नो आत्माको मुक्ति पाएको मान्छेले पनि मण्डलीलाई छोड्यो भने परमेश्वरज्यूको साथ जिउन सक्दैन। मण्डलीमा सँगै जिउनु पर्छ। परमेश्वरज्यू सँगै रहनु भएको मण्डलीमा जिउनु पर्छ। 1 यूहन्नाको पुस्तक 4 अध्यायको 12 पदमा हेर्नुभयो भने परमेश्वरज्यूलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटाले अर्कोलाई प्रेम गर्यो भने परमेश्वरज्यू हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ भन्नुभएको छ। परमेश्वरज्यू कहाँ रहनुहुन्छ भने एउटाले अर्कोलाई प्रेम गर्ने बगालसँग रहनुहुन्छ। हामीहरूले एउटाले अर्कोलाई प्रेम गर्यो भने परमेश्वरज्यू पनि हामीहरूको माझमा रहनुहुन्छ। परमेश्वरज्यूको प्रेम हाम्रो माझमा झन सिद्ध हुन्छ। यसकारण बगालसँगै हुनुपर्छ। परमेश्वरज्यूको साथ हिँड्नको लागि परमेश्वरज्यू जस्तै पवित्र हुनुपर्छ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 15 पदमा हेर्नु भयो भने तिमीहरूलाई बोलाउनु हुने परमेश्वरज्यू जस्तै तिमीहरू पनि सबै रहन सहनमा पवित्र हो भन्नुभएको छ। परमेश्वरज्यू पवित्र व्यक्ति हुनुभएको कारण पापीहरू परमेश्वरज्यूको साथ हिँड्न सक्दैन। 1 यूहन्नाको पुस्तक 1 अध्यायको 5 र 6 पदमा परमेश्वरज्यू ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। उहाँसँग संगति छ भने हामी भन्छौँ, तर अन्धकारमा नै हिँड्छौँ भने त हामी झुटा बोल्छौँ र सत्यमा चल्दैनौँ भन्नुभएको छ। अन्धकारमा हिँडेको मान्छे भनेको परमेश्वरज्यूको दृष्टिमा पाप गरेर जिउने मान्छे भनेको हो। लुकेर पाप गर्दै जिउने मान्छे हो। अन्धकारको जीवन जिएर पनि परमेश्वरज्यूसँग संगति छ भनेको मान्छे झुटो बोल्ने फटा मान्छे हो। कतिपय मानिसहरूलाई गवाई दिन लगायो भने सुन्न मजा आउने गरी राम्रो गवाईहरू दिन्छन्, तर हृदयभित्र चाहिँ पाप लुकाएर राखेको हुन्छ। यसकारण परमेश्वरज्यूलाई धोका दिन्छ, आफैलाई धोका दिन्छ, मण्डलीलाई धोका दिन्छ। यस्तो मान्छेसँग परमेश्वरज्यू सँगै रहन सक्नुहुन्न। हामीहरू परमेश्वरज्यूको साथै जिउनको लागि ज्योतिमा जिउनु पर्छ। मण्डली जीवन जिउनु पर्छ।
पवित्र जीवन जिउनुपर्छ। हामीहरू ज्योतिमा हिँड्यो भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ। सन्तहरूको सङ्गति भयो भने परमेश्वरज्यूसँग पनि सङ्गति हुन्छ। परमेश्वरज्यूसँग सङ्गति भयो भने मात्र एक अर्कासँग सन्तहरूको सङ्गति हुन्छ। यस्तो सम्बन्ध, यस्तो सङ्गति वास्तविक जीवन हो। परमेश्वरज्यूले स्वीकार गर्नुभएको जीवन, स्वभाव, चालचलन हो। हितोपदेश 3:6 हेर्नुभयो भने आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ भन्नुभएको छ। आफ्नो सारा मार्गमा परमेश्वरज्यूलाई सम्झी भनेको कुरा के हो भने सबै कामहरू परमेश्वरज्यूको वचन अनुसार गर्नुपर्छ भन्नुभएको कुरा हो। सबै कामहरू आफ्नो इच्छा अनुसार, आफूलाई मन परेको अनुसार गर्नु हुँदैन। परमेश्वरज्यू यहाँ हुनुहुन्छ भने कसरी विचार गर्नुहुन्छ, के भन्नुहुन्छ, यो कुरालाई विचार गर्यो भने सबै कुरा बुझ्न सक्छ। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आफ्नै नजरमा आफूलाई बुद्धिमान नसम्झ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग भन्नुभएको छ। आफ्नो बुद्धिलाई फालेर परमेश्वरज्यूले दिनुभएको बुद्धि लिनुपर्छ भन्नुभएको कुरा हो। परमेश्वरज्यूको इच्छालाई पछ्याएर होसियारी साथ प्रत्येक पाइला अगाडि बढ्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक 16:8 हेर्नुभयो भने मैले परमप्रभुले सधैँ मेरो सामुन्ने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डक्ने छैन भन्नुभएको छ। परमप्रभुले सधैँ मेरो सामुन्ने राखेको छु भन्नुभएको छ। उहाँ मेरो दाहिने हाततर्फ हुनुभएको कारण म डक्ने छैन भन्नुभएको छ। यसकारण हामीहरू हरेक समय परमेश्वरज्यूको सामुन्ने छ भनेर विचार गर्नुपर्छ। परमेश्वरज्यूको साथ हिँड्ने जीवन जिउनुपर्छ। भोलिदेखि हामीहरूको शरद ऋतुको संयुक्त बाइबल गोष्ठी हुनेछ। हामीहरू सबैजनाको एउटै मन भएर सँगै प्रार्थना गर्नुपर्छ। वचन सुनाउनु पर्ने हाम्रो मानिसहरूलाई हामीहरूले अगाडि नै तयार गर्नुपर्छ। यसपालि पनि हराएको आत्माहरूलाई खोजेर भेट्टाएर परमेश्वरज्यू कहाँ लानुपर्छ। परमेश्वरज्यूलाई खुसी हुने काम गर्न सबैजनालाई हृदयदेखि विनम्र अनुरोध गर्दछु। पहिलो दिनदेखि अन्तिम दिनसम्म ध्यान दिएर सबै वचन सुन्नका लागि विनम्र अनुरोध गर्दछु। मण्डली भवनमा आउन नसक्नेहरूले घरमै आफ्नो ठाउँमै रहेर अनलाइनबाट सुन्नुहोस्। मण्डली भवनमा आउन सक्नेहरू चाहिँ मण्डली भवनमा आउनु भएर अझै पनि दूरी कायम गरेर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। वचन प्रचार गर्ने वक्ताहरू विभिन्न व्यक्तिहरू हुनुहुन्छ। वक्ताहरूसँग प्रभुज्यूसँगै हुनुभएको कारण चिन्ता नगर्नुहोस्। प्रभुज्यूले दिनुभएको वचनहरू सबैजनाले ध्यान दिएर सुन्नुपर्छ। यसपालि पनि धेरै आत्माहरूलाई बचाउनका लागि सबैजना बलियो भएर सहकर्मी हुन विनम्र अनुरोध गर्दछु। सँगै प्रार्थना गर्नेछौँ। अनुग्रही हाम्रो परमेश्वर पिताज्यू, धन्यवाद र प्रशंसा चढाउँछौँ। यो अन्त्यको समयमा हामीहरूको आत्मालाई नरकबाट बचाइदिनु भएको छ। हामीहरूको साथमा रहेर हाम्रो कमजोरी दुर्बलतालाई बोकिदिनु भएको छ। हामीहरूलाई प्रभुज्यूको वचनले हेरचाह गरिदिनु भएको छ, सुरक्षा गरिदिनु भएको छ। धन्यवाद चढाउँछौँ। अबको हाम्रो बाँकी जीवन हनोकले जस्तै प्रभुज्यूको अगाडि खडा हुनुभन्दा अगाडि नै प्रभुज्यूलाई खुसी पारेको पुष्टि पाउन, प्रभुज्यूको साथ जिउन हामीहरूलाई डोराइदिनुहोस्। अब चाँडै आउनुहुने प्रभुज्यूको अगाडि खडा हुँदा शर्माउनु नपर्ने जीवन, स्याबास पाउने जीवन जिउन सक्न डोराइदिनुहोस्, अझै सिद्ध बनाइदिनुहोस्। भोलिदेखि हुने यसपालिको शरद ऋतुको बाइबल गोष्ठीमा पनि प्रभुज्यूले काम गरिदिनुहोस्। धेरै मानिसलाई मुक्ति लिन सक्ने गरी सहयोग गरिदिनुहोस्। सुसमाचार प्रचार गर्न हामीहरू सबैजनाले प्रयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।